अब सबैलाई एकचोटि फेरि गुड आफ्टरनुन। आज चाहिँ अब हामीले आर्ट इन्जिनियरिङको वेबिनार अस्ति मैले जोइन गर्न पाइनँ, त्यसको लागि सरी। आज चाहिँ अब बेसिकली प्रडक्ट डिजाइनको बारेमा हामी अलिकति कुरा गर्छौँ। प्रडक्ट डिजाइन भनेको बेसिकली अब कन्भेन्सनल्ली चलिरहेको प्रडक्ट डिजाइन कस्तो हुन्थ्यो र अहिले चाहिँ अब हामीले आर्ट इन्ट्रोड्युस गरिसकेपछि अथवा अझ भनौँ इन्टरडिसिप्लिनरी प्रडक्ट डिजाइन चाहिँ कस्तो हुन्छ भन्ने कुराको चाहिँ अलिकति इक्जाम्पल्सहरूको बारेमा हामी कुरा गर्छौँ। अब यो प्रेजेन्टेसनमा चाहिँ मैले छोटो प्रेजेन्टेसन बनाएको छु। यसमा चाहिँ अलिकति थियोरिटिकल पार्ट पनि एड गरेको छु र एन्डमा चाहिँ अलिकति इक्जाम्पल्सहरू जुन चाहिँ बेसिकली फिनल्यान्डमा भएको प्रडक्ट्सहरूको इक्जाम्पलहरू, प्रडक्ट डिजाइन कसरी भएको थियो र त्यसको सिग्निफिकेन्स कस्तो थियो भन्ने खालको चाहिँ इक्जाम्पल्सहरू चाहिँ मैले यहाँ गरेको छु। कन्टेन्ट्समा चाहिँ अब आज प्रडक्ट डिजाइनको इन्ट्रोडक्सन के हो, प्रडक्ट डिजाइन भनेको त्यसको बारेमा अलिकति कुरा गर्छौँ। त्यसपछि प्रोसेस कसरी सुरु हुन्छ अथवा प्रोसेस प्रडक्ट डेभलपमेन्ट अथवा प्रडक्ट डिजाइनको प्रोसेस चाहिँ के हो, त्यो प्रोसेसको बारेमा अलिकति कुरा गरौँ। त्यसपछि इम्पोर्टेन्स के हो, प्रडक्ट डिजाइन गर्दाखेरि प्रोसेस फलो किन गर्नुपर्छ अथवा प्रोसेस फलो गरेन भने के हुन्छ त्यो कुरा चाहिँ अलिकति। त्यसपछि सिग्निफिकेन्स के छ आर्ट्सको प्रडक्ट डिजाइनमा, आर्ट्सले चाहिँ के रोल गर्छ, प्ले गर्छ अथवा कतिको इम्पोर्टेन्ट छ आर्ट्स भन्ने कुरा। त्यसपछि अलिकति इक्जाम्पल्सहरू छ, मैले कलेक्ट गरेको इक्जाम्पल्सहरू चाहिँ हामी यसमा हेर्छौँ। फर्स्टमा अब इन्ट्रोडक्सन, प्रडक्ट डिजाइनको इन्ट्रोडक्सन भन्नुपर्दा अब सिम्पली प्रडक्ट भनेको हामीले गुड्स, सर्भिस र नलेजलाई भन्छौँ। गुड्स भनेको ट्यान्जिबल चिजहरू जसलाई चाहिँ हामीले छुन सक्छौँ, देख्न सक्छौँ, त्यस्तो कुराहरू चाहिँ गुड्समा भयो। जस्तो यहाँ फर्स्ट इक्जाम्पल, फर्स्ट फिगरमा चाहिँ एउटा चेयर छ, चेयरमा लाइटिङ सिस्टम प्रोभाइडेड एउटा कम्फर्टेबल चेयर छ, त्यो चाहिँ गुड्स भयो। त्यसपछि अहिले चलन चल्तीमा चलिरहेको फुड डेलिभरी अथवा उबरहरू अथवा होटेल्सहरू, बिएनबी होटेल्सहरू, होमस्टेको वेबसाइट्सहरू भनेको तिनीहरू चाहिँ अब सर्भिसेस प्रोभाइड गर्ने खालको प्रडक्ट्सहरू भयो। र त्यसपछि अर्को चाहिँ नलेज अथवा प्याटेन्ट्सहरू, हामीले सेल गर्न सक्ने आइडियाजहरू, प्याटेन्ट्सहरू अथवा बिजनेस मोडल्सहरूलाई पनि हामीले एक किसिमको प्रडक्ट भनेर मान्न सकिन्छ। तर आज हामीले यहाँनिर डिस्कस गर्न खोजेको चाहिँ मेनली इन्जिनियरिङ प्रडक्ट डिजाइन हो। प्रडक्ट डिजाइन भनेको चाहिँ अहिले चाहिँ प्रडक्ट डिजाइनको टर्मलाई चाहिँ हामीले युआई डिजाइन्सहरू अथवा गेम डिजाइन्सहरू, डिजिटल प्रडक्ट डिजाइन्सहरूसँग पनि जोडेर हेर्न सकिन्छ। तर यहाँ चाहिँ हामीले आज मेनली चाहिँ इन्जिनियरिङ प्रडक्ट डिजाइनको बारेमा चाहिँ डिस्कस गर्न गइरहेको छौँ। प्रडक्ट डिजाइन भनेको डेभलपमेन्ट अफ सेट अफ एक्टिभिटिज टु पर्सिभ द प्रडक्ट। प्रडक्टको कन्सेप्ट पर्सिभ गरेदेखि त्यसलाई चाहिँ मार्केटमा लैजानु बेलासम्म के हामीले स्टेप्सहरू फलो गर्छौँ, के प्रोसेस फलो गर्छौँ, त्यो चाहिँ एउटा प्रडक्ट डिजाइन र डेभलपमेन्टको प्रोसेस भयो। चिरञ्जीवी सर फुल स्क्रिन गरिदिनुहोस् न। ओके, स्लाइड्स ठिक छ। ओके, थ्याङ्क यू। त्यसपछि अब प्रडक्ट डेभलपमेन्ट प्रोसेस, अब ट्रेडिसनल प्रोसेस चाहिँ हामीले लिनियर प्रोसेस फलो गरिरहेको थियौँ। जस्तो अहिले यसमा यहाँ हामीले फर्स्टको ट्रेडिसनल अथवा लिनियर प्रोसेसमा चाहिँ सुरुमा हामीले मार्केटमा सर्वे गर्दाखेरि एउटा टिम जाने र त्यो सर्वे गरेर आएको टिमले मार्केटको नेसेसिटी अथवा निड असेसमेन्ट गरिसकेपछि त्यो निड असेसमेन्टलाई चाहिँ उसले आफूभन्दा अघिल्लो डिपार्टमेन्टमा फरवर्ड गर्ने। अहिले चाहिँ अब जस्तो मार्केटमा मार्केट रिसर्च गर्न जाने मार्केटिङ टिमले चाहिँ डिजाइन टिमलाई मार्केटबाट कस्तो निड असेसमेन्ट आयो अथवा मार्केटले कस्तो खालको प्रडक्टलाई चाहिँ पर्सिभ गरिरहेको छ अथवा कस्तो खालको प्रडक्ट खोजिरहेको छ भन्ने कुरा मार्केटिङ टिमले चाहिँ डिजाइन टिमलाई फरवर्ड गर्छ। त्यसै गरी डिजाइन टिमले फर्दर प्लानिङ टिमलाई फरवर्ड गरेर त्यसरी चाहिँ म्यानुफ्याक्चरिङसम्म पुगेर प्रडक्ट बन्छ। यो ट्रेडिसनल प्रोसेसमा चाहिँ अब ग्याप चाहिँ हामीले कहाँनिर देख्छौँ भन्दा, जस्तो मार्केटिङ टिमले कस्टमरसँग अथवा एन्ड युजरसँग जुन खालको रिसर्च गर्छ अथवा जुन खालको प्रडक्टहरू उनीहरू कस्टमरहरूले लिन खोजेको हुन्छ त्यो कुरा जुन मार्केटिङ टिमले अथवा मार्केटिङ माइन्डले बुझ्छ त्यो चाहिँ डिजाइन टिमले ठ्याक्कै त्यसै गरी बुझ्न सक्दैन। र कम्युनिकेसन जुन मार्केटिङ र डिजाइन टिमको बिचमा जुन कम्युनिकेसन हुन्छ त्यो बेलामा चाहिँ हामीले जस्तो खालको प्रडक्ट, एक्ज्याक्ट प्रडक्ट हामीलाई चाहिएको थियो त्यो प्रडक्टको एसेन्स चाहिँ त्यहाँनिर लुज हुन्छ। त्यसले गर्दाखेरि प्रडक्ट चाहिँ अब यो लिनियर प्रोसेसमा चाहिँ हाम्रो प्रडक्ट एन्ड प्रडक्ट आइसकेपछि मात्रै हामीले कस्टमरलाई त्यो एन्ड प्रडक्ट दिन्छौँ र त्यो एन्ड प्रडक्ट चाहिँ कस्टमरबाट फिडब्याक पाइसकेपछि यदि कस्टमरले खोजेको जस्तो प्रडक्ट हामीले प्रड्युस गर्न सकेनौँ भने त्यो चाहिँ फेरि हाम्रो त्यो चाहिँ टोटल लस हुन जान्छ। अथवा
हाम्रो टाइम मनी र रिसोर्सेसहरू चाहिँ टोटल लस हुन जान्छ। त्यही भएर आजकल चाहिँ हामीले कन्करेन्ट इन्जिनियरिङ अथवा टिम कोलाबोरेसन गरेर यो प्रोडक्ट डेभलपमेन्ट प्रोसेस चाहिँ सुरु गर्छौँ। कन्करेन्ट इन्जिनियरिङको यो कन्सेप्ट चाहिँ सुरुमा 1980s टोयोटाले चाहिँ सुरु गरेको थियो। टोयोटाले चाहिँ सेट बेस्ड कन्करेन्ट इन्जिनियरिङको अवधारणा युज गरेर उनीहरूले चाहिँ त्यो 1980s को बेलामा जब चाहिँ अटोमोबाइल इन्डस्ट्रीहरू चाहिँ बुम गर्दै थियो त्यो बेलामा चाहिँ टोयोटाले चाहिँ आफ्नो मार्केटलाई एकदमै स्ट्रङ बनाउन अथवा मार्केट लिड गर्नको लागि चाहिँ सेट बेस्ड कन्करेन्ट इन्जिनियरिङ युज गरेको थियो। त्यो भनेको चाहिँ सबै टिमहरूलाई जस्तो मार्केटिङ टिम, डिजाइन टिम, प्लानिङ गर्ने टिम अथवा अनि त्यसपछि प्रोडक्सनको टिमहरू सबैजना चाहिँ एकै ठाउँमा बसेर सबैको आइडियाजहरूलाई चाहिँ कलेक्ट गर्ने र त्यो आइडियाजहरूलाई स्क्रिनिङ गरेर बेस्ट आइडियाजलाई चाहिँ सबैजना मिलेर त्यो बेस्ट आइडियाजलाई चाहिँ पोलिस गरेर प्रोडक्टमा चाहिँ त्यो चाहिँ इम्प्लिमेन्ट गर्ने त्यस्तो खालको इन्जिनियरिङ मेथड चाहिँ युज गरेर टोयोटाले चाहिँ यो कन्करेन्ट इन्जिनियरिङको चाहिँ अवधारणा चाहिँ अगाडि ल्याएको थियो। त्यस्तै खालको प्रोडक्ट डेभलपमेन्ट प्रोसेस चाहिँ अहिले युज भइरहेको छ। अहिले चाहिँ एउटा पोइन्ट बेस्ड अथवा पोइन्ट बेस्ड भनेको चाहिँ हामीले प्रत्येक डिपार्टमेन्ट अथवा प्रत्येक प्लेयर्सहरू जुन जुन छ प्रोडक्ट डेभलपमेन्ट प्रोसेसमा इन्भल्भ हुने प्लेयर्सहरूले चाहिँ आफ्नो आफ्नो आइडिया चाहिँ एक ठाउँमा ल्याउँछ र त्यो आइडियालाई चाहिँ स्टिक गर्छ। त्यो चाहिँ पोइन्ट बेस्ड भयो। यो सेट बेस्ड भनेको चाहिँ सबैकै ठाउँमा बसेर काम गरेर त्यो आइडिया स्क्रिन गरेर बेस्ट आइडियालाई चाहिँ स्क्रिन आउट गर्नेलाई चाहिँ हामीले सेट बेस्ड कन्करेन्ट इन्जिनियरिङ भन्छौँ। त्यो चाहिँ अहिले चाहिँ अब रिसेन्ट प्रोसेसहरू अथवा रिसेन्ट टाइममा युज हुने प्रोडक्ट डेभलपमेन्ट प्रोसेस चाहिँ कन्करेन्ट इन्जिनियरिङ प्रोसेस युज गर्छौँ हामीले। अब यो प्रोसेसमा चाहिँ के स्टेप्सहरू फलो गरिन्छ प्रोडक्ट डेभलपमेन्ट प्रोसेसमा। प्रोडक्ट डेभलपमेन्ट प्रोसेस भनेको अब इटरेटिभ प्रोसेस हो। यो चाहिँ एउटा साइक्लिक प्रोसेस भयो। साइक्लिक प्रोसेस भएको भएर हाम्रो लिनियर प्रोसेसमा भन्दा यसमा चाहिँ अलिकति फरक के हुन्छ अथवा अलिकति बेनिफिट के हुन्छ भन्दा हामीले चाहिँ सबै फेजमा चाहिँ हामीले हाम्रो डिजाइनहरूलाई यदि चेन्ज गर्नु पर्यो भने हामीले प्रत्येक फेजमा चाहिँ इनपुट दिन सकिन्छ। त्यो भयो भने हाम्रो टाइम सेभ हुने भयो, मनी सेभ हुने भयो र रिसोर्सेस पनि अननेसेसरी युज नहुने भयो। त्यो भएर प्रोडक्ट डेभलपमेन्ट प्रोसेस चाहिँ एउटा साइक्लिक प्रोसेस कन्टिन्युस चलिरहने प्रोसेस भयो। अब सुरु कहाँबाट हुन्छ भन्दा हामीले चाहिँ सुरुमा प्लानिङ अथवा निड असेसमेन्ट गरेपछि मात्रै प्रडक्टको एउटा कन्सेप्ट अथवा प्रडक्ट कस्तो खालको प्रडक्ट चाहिँ मार्केटले चाहिँ खोजिरहेको छ अथवा मार्केटमा के कुराको ग्याप छ भन्ने कुरा चाहिँ हामीले निड असेसमेन्टबाट सुरु गर्छौँ। त्यसपछि त्यो निड असेसमेन्टबाट डिफ्रेन्ट कन्सेप्ट्सहरू आउँछ। त्यो कन्सेप्ट्सहरूलाई ब्रेनस्टर्म गरेर हामीले चाहिँ त्यसबाट एउटा कन्सेप्ट डेभलप गर्छौँ अथवा बेस्ट कन्सेप्ट के हुनसक्छ त्यो प्रब्लम सल्भ गर्नुपर्छ कन्सेप्टलाई चाहिँ हामीले डेभलप गर्छौँ। र त्यसपछि अब त्यो कन्सेप्टलाई हामीले कसरी डिजाइन गर्न सकिन्छ त्यो डिजाइन गर्नको लागि हामीले के रिसोर्सेस चाहिन्छ त्यो रिसोर्सेसको लागि हामीले सिस्टम लेभल अथवा के सिस्टम्सहरू चाहिन्छ त्यो सिस्टमको डिजाइनको लागि हामीले फर्दर प्रोसेस गर्छौँ। त्यसपछि डिटेल डिजाइनमा हामी जान्छौँ। डिटेल डिजाइनमा चाहिँ अब हामीले क्याड सफ्टवेयर्सहरू युज गरेर अथवा ड्रइङ्सहरू युज गरेर क्यालकुलेसन्सहरू गरेर त्यसको हामीले डिटेल डिजाइन निकाल्छौँ। त्यसपछि डिटेल डिजाइन गरिसकेपछि हामीले त्यो डिजाइन्सहरूको टेस्टिङ अब भर्चुअल टेस्टिङ र रिफाइनमेन्टहरू अप्टिमाइजेसनहरू गरेर त्यो चाहिँ हामीले रेडी गर्छौँ। त्यसपछि त्यसलाई हामीले प्रोडक्सनको लागि ऱ्याम्प अप गर्छौँ र त्यो प्रोडक्सन गरिसकेपछि फेरि यो चाहिँ हामीले यदि प्रोडक्सन गरिसकेको प्रोटोटाइप यदि राइट आएन अथवा त्यो प्रोटोटाइपलाई हामीले इमिडिएटली बजारमा पठाएर कस्टमरबाट फिडब्याक लिन सकिन्छ र त्यो फिडब्याक अनुसार यदि कस्टमरको निड चाहिँ हामीले फुलफिल गर्न सकेनौँ भने फेरि त्यसलाई निड एसेसमेन्ट के चाहिँ ग्याप रहेछ त्यसमा भनेर त्यो ग्यापलाई हामीले इजिली फुलफिल गर्न सकिन्छ। त्यस्तै अब प्रोडक्ट डेभलपमेन्ट प्रोसेसमा इन्भल्भ हुने मेजर प्लेयर्स अथवा मेजर टिम भनेको 3वटा टिम चाहिँ यहाँनिर इन्भल्भ हुन्छ। त्यही भएर हामीले चाहिँ अहिले इन्टरडिसिप्लिनरी प्रोडक्ट डेभलपमेन्ट अथवा इन्टरडिसिप्लिनरी प्रोडक्ट डेभलपमेन्ट प्रोडक्ट डिजाइन एन्ड डेभलपमेन्ट भन्छौँ। यसमा चाहिँ एउटा मार्केटिङ टिम हुन्छ, एउटा डिजाइन टिम हुन्छ र म्यानुफ्याक्चरिङ टिम हुने भयो। डिजाइन टिममा चाहिँ अब धेरै खालको डिजाइन टिम हुनसक्छ। यसमा इन्जिनियरिङ डिजाइन हुनसक्छ, आर्टिस्टिक डिजाइन हुनसक्छ, त्यस्तै अब डिफ्रेन्ट इन्जिनियरिङ फिल्डको मान्छेहरू चाहिँ यो डिजाइन ग्रुपमा युज हुनसक्छ। त्यो भएर हामीले यहाँ चाहिँ इन्टरडिसिप्लिनरी टिम फर्मुलेट गर्छौँ। अब प्लानिङको फेजमा पनि त्यस्तो यहाँनिर देखाएको जस्तै प्लानिङको फेजमा मार्केटिङ डिजाइन र म्यानुफ्याक्चरिङले आफ्नो आफ्नो हिसाबबाट प्लानिङ गर्छ। जस्तो मार्केटिङले मार्केट अपर्च्युनिटी के छ भनेर हेर्छ अथवा मार्केट सेगमेन्टमा कस्तो खालको मार्केट चाहिँ यसले
खोजिरहेको छ अथवा कस्तो खालको मार्केटको ग्यापलाई चाहिँ यसले फुलफिल गर्न सक्छ भन्ने कुरा चाहिँ प्लानिङले हेर्छ भने डिजाइन गर्ने ग्रुपले चाहिँ प्रडक्ट चाहिँ कस्तो हुनुपर्छ, यसको टेक्नोलोजी चाहिँ कस्तो कस्तो खालको टेक्नोलोजी युज गर्न सकिन्छ त्यो निडलाई फुलफिल गर्नको लागि भन्ने कुरा त्यसले हेर्छ भने म्यानुफ्याक्चरिङ टिमले चाहिँ हामीले बनाउन लागेको प्रडक्टको लागि कस्तो कस्तो खालको म्यानुफ्याक्चरिङ प्लान्ट्सहरू चाहिन्छ अथवा कस्तो कस्तो खालको ऱ्याम्पहरू सेटअप गर्नुपर्छ त्यो कुराहरू चाहिँ म्यानुफ्याक्चरिङले हेर्छ। त्यस्तै कन्सेप्ट डेभलपमेन्टको फेजमा पनि त्यसै गरी 3वटा डिफ्रेन्ट डिपार्टमेन्टले डिफ्रेन्ट वेबाट सोचेर प्रडक्टलाई चाहिँ हामीले रिफाइन गर्दै ऱ्याम्पअपसम्म प्रडक्सन ऱ्याम्पअपसम्म त्यसरी लैजान्छौँ। मेजर यसमा चाहिँ अब 3वटा डिपार्टमेन्ट अथवा इन्टरडिसिप्लिनरी प्रडक्ट डेभलपमेन्टमा चाहिँ हामीले यसरी काम गर्न सकिन्छ। मैले यो फिगर चाहिँ हाम्रो अलरिच र कार्लटीको प्रोडक्ट डिजाइन एन्ड डेभलपमेन्ट भन्ने बुकबाट लिएको हो। त्यो बुकमा चाहिँ यस्तै खालको इक्जाम्पल्सहरू अथवा प्रोडक्ट डेभलपमेन्टमा कस्तो कस्तो खालको कसरी गर्न सकिन्छ भन्ने त्यो चाहिँ एउटा बुक मात्रै नभएर डिफ्रेन्ट इक्जाम्पल्सहरू दिएर इक्जाम्पल्सहरूमा चाहिँ कसरी गर्न सकिन्छ भनेर त्यो बुक चाहिँ यो पिडिएफमा अभाइलेबल छ। यो चाहिँ एकचोटि सबै स्टुडेन्ट्सहरूले एकचोटि हेऱ्यो भने एकदम हेल्पफुल बुक छ यो प्रडक्ट डेभलपमेन्टको लागि। यसपछि अब प्रडक्ट डिजाइनको प्रोसेसलाई चाहिँ हामीले किन फलो गर्नुपर्छ भन्ने कुरा चाहिँ अब मेनली प्रडक्ट भनिसकेपछि प्रडक्टको हामीले प्रडक्टमा हामीले खोज्ने भनेको त्यसको क्वालिटी, त्यसको रिलायबिलिटी र त्यसको आफ्टर सेल्स अथवा सर्भिसेसहरू कस्तो हुन्छ त्यो कुरा हामीले हेर्छौँ। त्यसको लागि एउटा डिजाइन प्रोसेस हामीले फलो गऱ्यौँ भने त्यो प्रडक्टको क्वालिटी एस्युरेन्स हामीले गर्न सकिन्छ। त्यसपछि डिफ्रेन्ट डिपार्टमेन्ट्सहरूमा कोअर्डिनेसन हुन्छ, त्यसले गर्दाखेरि प्रडक्टको रिलायबिलिटी चाहिँ बढ्छ। त्यसपछि प्रोडक्सनको लागि प्लानिङ राम्रो हुनसक्छ। डिफ्रेन्ट डिपार्टमेन्टहरूले चाहिँ आफ्नो आफ्नो भ्यू राख्छ, त्यो भ्यू राखिसकेपछि प्रोडक्सन ऱ्याम्प अप कसरी गर्ने अथवा प्रोडक्सनको चेन चाहिँ कसरी मेन्टेन गर्ने भन्ने कुरा चाहिँ हामीले प्लानिङबाट गर्न सकिन्छ। त्यसपछि अब म्यानेजमेन्ट भनेको हामीले प्रडक्ट डिजाइनको प्रोसेस फलो गऱ्यो भने चाहिँ प्रडक्टलाई हामीले कन्सिभ गर्ने टाइमदेखि एन्ड प्रडक्ट अथवा एन्ड युजरको हातमा पुर्याउन्जेलसम्म कसरी चाहिँ त्यसलाई एउटा स्मुथ वेमा त्यसलाई त्यो कामहरूलाई चाहिँ फ्लो गराउने भन्ने कुरा म्यानेज गर्न सकिन्छ। र इम्प्रुभमेन्ट चाहिँ हामीले एभ्री स्टेपमा हाम्रो अब अहिले हामीले भर्चुअल प्रोटोटाइपहरू युज गरेर भर्चुअल टेस्टिङहरू गरेर एभ्री फेजमा चाहिँ कस्तो कस्तो खालको इम्प्रुभमेन्टहरू चाहिनेछ त्यो इम्प्रुभमेन्टहरू चाहिँ हामीले गर्न सकिन्छ। त्यसो त्यही भएर एउटा प्रोडक्ट डिजाइनको प्रोसेस फलो गऱ्यो भने चाहिँ त्यो चाहिँ एकदमै इजी हुन्छ। अब प्रोडक्ट डिजाइनको लागि सर्टेन प्रोसेस अब हामीले कुनै बुक फलो गऱ्यो भने कुनै खालको प्रोसेस हुन्छ, कुनै अरू डिफ्रेन्ट बुक्सहरूमा चाहिँ उनीहरूको डिफ्रेन्ट टाइप्स अफ डिजाइन प्रोसेसहरू फलो गरिरहेको हुन्छ। त्यसको लागि चाहिँ अब हामीले एउटा स्ट्यान्डर्ड सेट अफ डिजाइन प्रोसेस फलो गऱ्यो भने चाहिँ हामीले सबै यो 6-5वटा पोइन्ट्सलाई चाहिँ हामीले चाहिँ एकदमै प्रडक्टमा चाहिँ रिफ्लेक्ट गर्न सकिन्छ। त्यसपछि अब आर्ट्स चाहिँ किन चाहिन्छ, सिग्निफिकेन्स अफ आर्ट्स इन प्रोडक्ट डिजाइन। अब पहिला कन्भेन्सनली हामीले प्रडक्ट बनाउँदाखेरि चाहिँ हामीले प्रडक्टमा चाहिँ एउटा फङ्सनालिटी हेरिन्थ्यो। फर इक्जाम्पल अब चेयर बनाउनु छ भने चेयरमा चाहिँ 4वटा खुट्टा हुनुपर्छ, त्यसमा चाहिँ मान्छे बस्न मिल्नुपर्छ भन्ने खालको एउटा त्यो चाहिँ भ्यू चाहिँ हाम्रो हुन्थ्यो। चेयर किन्न गयो भने हामीले हेर्ने भनेको बेसिकली त्यही कुराहरू हुन्थ्यो भने अब अहिले चाहिँ त्यो पर्सेप्सनहरू चेन्ज भएर प्रडक्टमा चाहिँ हाम्रो भिजुअल अपिल पनि हुनुपर्छ, देख्दाखेरि राम्रो पनि हुनुपर्छ भन्ने कुरा चाहिँ त्यो चाहिँ अहिले अलिकति चेन्ज भएको छ। त्यही भएर प्रोडक्ट डिजाइनमा अहिले हामीले प्रोडक्ट डिजाइन मात्र भने पनि प्रोडक्ट डिजाइनभित्र चाहिँ आर्टको कुरा पनि आउँछ। फङ्सनालिटी डिजाइनले डिफाइन गर्छ भने आर्ट भिजुअल अपिललाई चाहिँ आर्टले डिफाइन गर्छ। अब भिजुअल अपिल भनेपछि एस्थेटिक पार्ट अथवा एर्गोनोमिक पार्टलाई चाहिँ हामीले आर्टिस्टिक वेबाट कसरी गर्न सकिन्छ अथवा प्रोडक्ट डिजाइनमा आर्ट्स भयो भने चाहिँ प्रडक्ट चाहिँ एकदम सस्टेनेबल हुन्छ अथवा त्यसले चाहिँ अझ बढी मार्केट चाहिँ कभर गर्न सक्छ। जस्तो यहाँ मैले इक्जाम्पल लिएको छु, यो चाहिँ अब क्याम्पिङ चेयर भयो, हामीले बाहिर कतै क्याम्प गर्न जाँदाखेरि लिएर जाने फोल्डेबल चेयरहरू हो। अब यो चेयरहरू यहाँनिर 8वटा चेयर छ, 8वटा डिफ्रेन्ट चेयरको फङ्सनालिटी लगभग एउटै छ अथवा सबैको फङ्सनालिटी भनेको त्यसमा मान्छे बस्ने नै हो। तर यहाँनिर अब कस्टमरहरूले अथवा एन्ड युजरहरूले हेर्ने भनेको चाहिँ फङ्सनालिटीको साथसाथै अब चाहिँ कम्फोर्टेबल कुन छ अथवा देख्दाखेरि राम्रो कुन छ
फोल्ड गरेर मोडुलर कुन छ, फोल्ड गरेर राख्दाखेरि कम स्पेस कुनले खान्छ, त्यस्ता कुराहरू चाहिँ अब अहिले चाहिँ प्रडक्टमा चाहिँ त्यस्तो कुराहरूले चाहिँ बढी अहिले कस्टमरहरूले चाहिँ त्यस्तो कुराहरूमा अलिक बढी ध्यान दिनुहुन्छ। फङ्सनालिटी त छँदैछ, त्यो बाहेक पनि भिजुअल अपिल अथवा कति ठाउँमा चाहिँ भिजुअल मात्र नभएर इमोसनल अपिल पनि हुनुपर्छ प्रडक्टमा, जुन कुरालाई चाहिँ हाम्रो आर्ट्सले अथवा आर्ट इन्जिनियरको कोलाबोरेसनले त्यो ग्यापलाई चाहिँ फिल गर्छ। त्यस्तै अर्को एउटा इक्जाम्पल चाहिँ यहाँनिर 3वटा एक्स छ। 3वटा एक्समा चाहिँ अब डिफ्रेन्ट एउटामा फङ्सनालिटी 3टाको एउटै फङ्सनालिटी भए पनि लुक्सले गर्दाखेरि अथवा यसको भिजुअल अपिलले गर्दाखेरि, एस्थेटिक भ्यालुले गर्दाखेरि यो 3वटा बन्चर अथवा 3वटा एक्सहरूको चाहिँ डिफ्रेन्ट टाइप्स अफ कस्टमर अथवा आफ्नो यसको डिफ्रेन्ट मार्केट सेगमेन्ट चाहिँ हुनसक्छ। त्यही भएर प्रडक्ट डिजाइनमा चाहिँ हामीले निड असेसमेन्ट गर्दाखेरि त्यसको मार्केट सेगमेन्ट चाहिँ कुन हो अथवा मार्केटमा कति पर्सेन्टेज अथवा मार्केटको कति पर्सेन्टेज मान्छेले चाहिँ आर्टिस्टिक प्रडक्ट अथवा फङ्सनालिटी भएको एउटा आर्टिस्टिक प्रडक्ट खोज्छ र कति पर्सेन्टेजले चाहिँ जस्ट एउटा प्रडक्ट मात्रै फङ्सनालिटी मात्र भएको प्रडक्ट खोज्छ। त्यो चाहिँ हामीले रिसर्च गरिसकेपछि त्यो अनुसारको हामीले हाम्रो प्रडक्ट डिजाइनको प्लानिङ चाहिँ गर्न सकिन्छ। त्यही भएर आर्ट चाहिँ अब यो 3वटा बन्चरमा फर इक्जाम्पल फर्स्टको बन्चर अथवा एक्स चाहिँ हेर्दाखेरि एकदमै स्मुथ छ। यसको एक्स अथवा आइरन पार्ट जुन छ त्यो पार्ट चाहिँ अलिकति स्मुथ देखिन्छ, एलिगेन्ट छ, लुक एकदम एलिगेन्ट लुक छ। सेकेन्डको चाहिँ अलिकति रफ छ, आइरन माथिको एक्सको आइरन चाहिँ अलिकति रफ छ, एस्थेटिक भ्यालु दुईटाको उस्तै छ। थर्डको चाहिँ अलिकति एग्रेसिभ देखिन्छ भनौँ, अथवा दुईतिरै यो चाहिँ अलिकति यो चलाउने मान्छे कस्तो हुन्छ भनेर अलिकति हामीले इमेजिन गर्यो भने चाहिँ अलिकति एग्रेसिभ लुक भएको त्यस्तो मान्छेहरूले, त्यस्तो खालको कस्टमरहरूले चाहिँ यो मन पराउँछ भन्ने खालको हामीले त्यो चाहिँ एक्सपेक्ट गर्न सकिन्छ, स्पेकुलेट गर्न सकिन्छ। त्यही अनुसारले अब यसले हामीले 3वटा डिफ्रेन्ट टाइप्स अफ एक्स प्रड्युस गरेर 3वटा डिफ्रेन्ट मार्केट सेगमेन्ट चाहिँ क्रिएट गर्न सकिन्छ यसबाट। अब यो चाहिँ थियो थियोरिटिकल पार्ट। अब यसपछि चाहिँ मैले इक्जाम्पल केस लिएको छु। इक्जाम्पल केसमा चाहिँ यो फिनल्यान्डमा युज हुने डिस ड्राइङ क्याबिनेट हो। यो चाहिँ यसलाई फिनिसमा चाहिँ आस्तियान कुइबाउस काप्पी भन्छ। यो चाहिँ इन्भेन्टर चाहिँ मायु गेभार्डी, फिमेल इन्भेन्टर, जसले चाहिँ वुमेन्सहरूले चाहिँ त्यो डिसवास गरिसकेपछि अथवा भाँडा माझेर राखिसकेपछि त्यो भाँडा माझ्नु र त्यो भाँडा सुकाउनुको टाइम चाहिँ एकदमै धेरै लस हुने भएको भएर उसले रिसर्च अनुसार चाहिँ 3.5 इयर्स चाहिँ वासिङ र ड्राइङमा जाँदो रहेछ। लाइफ टाइम फिनल्यान्डको लाइफ एक्सपेक्टेन्सी चाहिँ त्यो टाइममा 60+ थियो। 60+ लाइफ टाइममा चाहिँ 3.5 इयर्स चाहिँ एउटा वुमेनले, अब त्यो बेलामा वुमेन मात्रैले किचन सम्हाल्ने भएको भएर चाहिँ वुमेनको चाहिँ त्यति 3.5 इयर्स टाइम चाहिँ भाँडा माझ्नु र भाँडा सुकाउनको लागि मात्रै लाग्ने रहेछ। त्यसपछि चाहिँ मायुले चाहिँ उसले चाहिँ अब यो निडलाई चाहिँ कसरी फुलफिल गर्न सकिन्छ अथवा यो निड, यो जुन प्रब्लम छ, यो प्रब्लमलाई कसरी सल्भ गर्न सकिन्छ भन्दाखेरि उसले चाहिँ एउटा सिम्पल सल्युसन, जुन चाहिँ एउटा डिस ड्राइङ क्याबिनेट हो। यो क्याबिनेटमा चाहिँ यो हामीले दुईवटा फिगर लेफ्ट साइडको फिगरमा देख्न सकिन्छ। यो फिगर चाहिँ हामीले यो फिगर चाहिँ तलदेखि लिएको छ, जसको क्याबिनेटको तलपट्टि चाहिँ पानी माथिदेखि भाँडामा राखेको, हामीले भाँडा धोएर राखिसकेपछि क्याबिनेटबाट पानी झर्दै चाहिँ त्यो पानी आएर तल सिङ्क हुन्छ। त्यो सिङ्कमा चाहिँ त्यो चाहिँ एकदम नेचुरल वेमा, नेचुरल फ्लोमा चाहिँ तल सिङ्कमा आउँछ र आफ्नै नेचुरल टाइममा चाहिँ त्यो भाँडाहरू आफै सुक्छ। अब देख्दाखेरि यो प्रडक्ट चाहिँ एकदमै सिम्पल छ। सुरुमा कन्सिभ गर्दाखेरि यो प्रडक्टहरू सबै वुडन प्रडक्टले बनाएको थियो, वुडन प्रडक्ट्सहरू थियो। अहिले चाहिँ मेटल वायर, त्यो ऱ्याकको जुन प्लाङ्क्सहरू छ त्यो चाहिँ मेटल वायरको युज गरेको छ। सिम्पल छ तर एकदमै इन्जिनियस छ, एकदमै इम्पोर्टेन्ट छ। अहिले नर्डिक कन्ट्रिजहरूमा चाहिँ यो आस्तियान कुइबाउस काप्पी अथवा डिस ड्राइङ क्याबिनेट चाहिँ किचनको एकदमै इम्पोर्टेन्ट पार्ट, अथवा जुनसुकै किचनमा जाउँ हामीले यस्तो खालको क्याबिनेट चाहिँ देख्छौँ। त्यही भएर यो चाहिँ अब प्रडक्ट चाहिँ एकदमै जहिले पनि हामीले प्रडक्ट डिजाइन, अब नयाँ प्रडक्ट ल्याउँछु अथवा प्रडक्ट डिजाइन गर्छु भन्दाखेरि चाहिँ त्यो प्रडक्ट चाहिँ एकदमै कम्प्लिकेटेड हुनु जरुरी छैन। त्यो प्रडक्ट चाहिँ एकदमै सिम्पल हुनसक्छ, तर त्यसले सल्भ गर्ने प्रब्लम
को डेप्थ अथवा त्यो प्रब्लमको ग्राभिटी कस्तो छ, त्यो प्रब्लम चाहिँ कतिको स्ट्राइकिङ छ, कतिको प्रब्लमले चाहिँ मान्छेलाई चाहिँ सताइरहेको छ, त्यो कुराले चाहिँ त्यो प्रडक्टको इम्पोर्टेन्समा चाहिँ फरक पार्छ। त्यही भएर हामीले प्रडक्ट डिजाइन गर्दाखेरि हामीले ब्रेनस्टर्मिङ फेजमा चाहिँ हाम्रो आइडियाजहरू जहिले जेनेरेट गर्छौँ, त्यो आइडियाजहरू जेनेरेट गर्दाखेरि जहिले पनि हाम्रो आइडियाजहरूलाई चाहिँ कलेक्ट गरेर राख्न सक्नुपर्छ। जतिसुकै स्टुपिड आइडिया होस् त्यो आइडियालाई चाहिँ हामीले कलेक्ट गरेर राख्नुपर्छ। आइडियाहरूलाई चाहिँ स्क्रिनिङ गर्ने फेजमा सबैजनाको भ्यू लिएर त्यो आइडियालाई स्क्रिनिङ गर्न सकिन्छ, तर जब चाहिँ हामीले आइडिया कन्सिभ गर्छौँ त्यो बेलामा चाहिँ जतिसुकै स्टुपिड लागोस् अथवा अरूको आइडिया चाहिँ यसले कामै गर्न सक्दैन भन्ने फेजको आइडिया अथवा त्यो सेन्सको आइडिया भए पनि त्यो आइडियालाई चाहिँ हामीले राख्नुपर्छ। अब यो आस्टेन कुइरोस काप्पी चाहिँ फिनल्यान्डले अथवा फिनिस पिपुलहरूले चाहिँ 20th सेन्चुरीको एकदमै इम्पोर्टेन्ट अथवा उनीहरूको 20th सेन्चुरीको बेस्ट इन्भेन्सन भनेर चाहिँ उनीहरूले एकदमै गर्व गर्छ। त्यस्तै अर्को एउटा इक्जाम्पल केस छ, यो चाहिँ फिसकासको सिजर्स। यो हामीले देखिरहेको सिजर्स हो। यो अरेन्ज कलरको ह्यान्डल हुन्छ, यो कलर यो कलर अरेन्ज कलर चाहिँ यसको पेकुलियर कलर हो। र यो खालको सिजर चाहिँ हामीले एकदमै पहिलादेखि 80s देखि नै अथवा धेरै अगाडिदेखि हाम्रो घरमा भइरहेको सिजर्स हो। यो सिजर्स चाहिँ फिसकासको सिजर्स हो। फिसकास भन्ने कम्पनीले फिनल्यान्डमा प्रड्युस गर्ने सिजर्स हो। यो सिजर चाहिँ त्यति बेला प्रड्युस गर्यो फिसकासले जब चाहिँ हामीले कपडाहरू काट्दाखेरि अथवा कपाल काट्दाखेरि अथवा कैँचीको काम गर्दाखेरि कैँचीहरू चाहिँ एकदमै आइरन ह्यान्डल मात्र भएको, एकदमै गरुङ्गो र औँलाभित्र कैँचीको त्यो च्याप्ने ठाउँमा औँला चिराउँदाखेरि औँला चाहिँ एकदमै दुख्ने, त्यस्तो खालको कैँचीहरूको चलन भइरहेको बेलामा चाहिँ फिसकासले एकदमै एर्गोनोमिक लुक भएको, एकदमै राम्रो ग्रिप भएको र हात पनि नदुख्ने, यसमा एउटामा चाहिँ थम्ब छिरिरहेको छ भने अर्कोमा हाम्रो चारवटै औँला चाहिँ चिराउन मिल्ने छ। त्यसले गर्दाखेरि यो कैँचीले हामीले युज गर्दाखेरि चाहिँ यो कैँची जति टाइम युज गरे पनि हाम्रो हात चाहिँ दुख्दैन अनि यसको ग्रिप चाहिँ एकदमै स्ट्रङ छ। र यो चाहिँ अब फिसकासले सुरुमा फिसकास कम्पनीले चाहिँ उनीहरूको फर्स्ट प्रडक्ट चाहिँ यो फिसकासको सिजर्स हो, जुन चाहिँ एकदमै हिट भएको थियो। 80s को टाइममा उनीहरूले मोर देन बिलियन पिसेस यो फिसकासको सिजरहरू चाहिँ बेच्न सफल भएको थियो। अब यसमा पनि यसको भन्न खोजेको अब यसको पोइन्ट के हो भन्दाखेरि एकदमै सानो कुरा चेन्ज गरेको छ उनीहरूले। आइरनको ह्यान्डललाई सिम्पली प्लास्टिकको ह्यान्डलले चाहिँ रिप्लेस गरेको छ र ग्रिपलाई चाहिँ अलिकति एर्गोनोमिक, अलिकति हाम्रो कम्फर्टेबल चाहिँ अलिकति बडी कम्फर्टेबल होस् हामीलाई भनेर त्यति ह्यान्डल चेन्ज गरेको छ। त्यसले गर्दाखेरि यो चाहिँ मार्केटको एकदमै बिग प्लेयर भएर निस्कियो। त्यही भएर प्रडक्ट डिजाइनमा चाहिँ हामीले सधैँ डिजाइन मात्रै हुँदैन, यसमा चाहिँ हामीले इनोभेसन पनि हेर्न सकिन्छ। भइरहेको प्रडक्टमा चाहिँ हामीले इनोभेट के गर्न सकिन्छ, के कुरा चेन्ज गर्यो भने चाहिँ यसले धेरै मान्छेको दुःख अथवा धेरै मान्छेको प्रब्लमलाई चाहिँ सल्भ गर्न सक्छ। सधैँ भइरहेको प्रडक्टले सबै प्रब्लम सल्भ गरिरहेको भन्ने हुँदैन। त्यही भएर इनोभेसन पनि प्रडक्ट डिजाइनको एउटा इम्पोर्टेन्ट पार्ट हो। त्यसै गरी अर्को केस छ, यो चाहिँ सेफ्टी रिफ्लेक्टर्स भन्छ। यो सेफ्टी रिफ्लेक्टर्स चाहिँ नर्डिक कन्ट्रिजहरूमा चाहिँ फर्स्ट टाइम मैले पनि फिनल्यान्ड जाँदाखेरि देखेको। यो चाहिँ रातिको समयमा हिँड्दाखेरि बाइसाइकल अथवा जगर्सहरूले अथवा पेडेस्ट्रियनहरूले चाहिँ हातमा आर्म्समा अथवा कतै लुगामा टाँसेर चाहिँ राख्ने। यो चाहिँ कसैलाई गाडीहरूको लाइट पऱ्यो भने चाहिँ रिफ्लेक्ट इल्युमिनेट हुन्छ र त्यसले गर्दाखेरि त्यो गाडीको मान्छेले चाहिँ यहाँनिर मान्छे हिँडिरहेको रहेछ अथवा साइक्लिस्ट रहेछ अथवा जगर रहेछ भनेर चाहिँ उसले त्यो मान्छेहरूलाई देख्छ र त्यसले गर्दाखेरि चाहिँ एक्सिडेन्टहरू चाहिँ कम हुन्छ। यो चाहिँ एकदमै सिम्पल कुरा हो देख्दाखेरि, तर यसको भ्यालु भनौँ अथवा इमोसनल भ्यालु भनौँ त्यो चाहिँ एकदमै हाई छ। किन भन्दा नर्डिक कन्ट्रिजहरूमा चाहिँ एकदमै विन्टर चाहिँ एकदमै डार्क हुन्छ, लाइट चाहिँ एकदमै कम, सनलाइट चाहिँ एकदमै कम टाइम मात्र देख्न पाइन्छ। अब दिनको हिसाबले भन्यो भने 3 to 4 आवर्स मात्रै दिउँसो हुन्छ, त्यसपछि चाहिँ कम्प्लिट डार्क हुन्छ। त्यही भएर त्यहाँ चाहिँ भेहिकल्सहरूले मान्छेलाई एक्सिडेन्ट गराउने अथवा पेट्सहरूलाई एक्सिडेन्ट गराउने त्यो केसेसहरू चाहिँ एकदमै हाई हुने भएको भएर यस्तो खालको प्रब्लम, यस्तो खालको सल्युसन चाहिँ त्यहाँको इन्भेन्टरहरूले इन्भेन्ट गर्यो। र अहिले चाहिँ फिनल्यान्डमा चाहिँ एटलिस्ट हामी डार्कमा हिँड्दाखेरि यस्तो रिफ्लेक्टरहरू नलगाइ हिँड्नु चाहिँ इलिगल हुन्छ। त्यस्तो केसमा यदि कसैले एक्सिडेन्ट गर्छ भने रिफ्लेक्टर नलगाउने मान्छेको चाहिँ लिगल केसमा गल्ती चाहिँ रिफ्लेक्टर नलगाउने मान्छेको हुन्छ। त्यही भएर यसमा पनि यो पनि एकदमै सिम्पल सल्युसन, एकदमै इन्जिनियस सल्युसन भयो।
र यसमा अब एउटा प्रडक्ट मैले एड गर्न खोजेको चाहिँ नोकिया थियो। नोकिया चाहिँ यसमा प्रेजेन्टेसनमा चाहिँ राखेन। अब नोकिया पनि एउटा फिनल्यान्डको एउटा बेस्ट प्रडक्ट मध्ये पर्छ। अब नोकिया चाहिँ 80s को टाइममा अथवा 90s पछिको टाइममा चाहिँ मोबाइल नेटवर्क अथवा मोबाइल फोनको प्रोडक्सनमा चाहिँ एउटा लिडिङ कम्पनी थियो र त्यो चाहिँ 90s पछि अथवा 2000 पछि अझ भनौँ 2006 पछि जब आइफोनले आफ्नो फोन इन्ट्रोड्युस गर्यो त्यसपछि चाहिँ नोकिया चाहिँ डिग्रेड हुन थाल्यो। अब त्यहाँनिर प्रडक्ट डिजाइन त्यो बेलासम्म प्रडक्ट डिजाइनले काम गरिरहेको थियो अर्थात् उनीहरूको प्रडक्ट चाहिँ वर्ल्डमा वान अफ द बेस्ट प्रडक्ट थियो। र त्यसपछि 2007 पछि जब आइफोन रिलिज भयो त्यसपछि आइफोनले चाहिँ मार्केटको डिमान्ड भनौँ अथवा निड चाहिँ नोकियाले भन्दा राम्रोसँग फुलफिल गर्दै गयो। त्यसपछि चाहिँ चेन्ज फोनको हामीले बोक्ने फोनहरूको प्याराडाइम नै सिफ्ट गरिदियो। अब त्यो चाहिँ नोकियाको केस चाहिँ अब प्रडक्ट डिजाइनको एउटा फेलियरको केस भन्न सकिन्छ। किन भन्दा नोकियाले चाहिँ त्यो टाइममा चाहिँ म्यानेजमेन्ट लेभलमा अथवा प्लानिङ लेभलमा चाहिँ एकदमै ठुलो ब्लन्डर गर्यो। त्यसले गर्दाखेरि चाहिँ त्यहाँनिर उनीहरूको प्रडक्ट डिजाइन प्रोसेसमा फेलियर भयो। तल्लो लेभलको वर्कर्सहरू, मिड लेभल म्यानेजमेन्ट र टप लेभल म्यानेजमेन्टको बिचमा चाहिँ कम्युनिकेसन एकदमै नराम्रो कम्युनिकेसन भयो र त्यसले गर्दाखेरि चाहिँ नोकियाले चाहिँ एकदमै हार्स कन्डिसन फेस गर्नु पर्यो। र अहिले चाहिँ लगभग नोकिया चाहिँ फोन प्लेयर्स एउटा बिग प्लेयरबाट चाहिँ फोन कम्पनी बाट चाहिँ उनीहरू चाहिँ एकदमै अब हराइसके, इराडिकेट भइसकेको जस्तै फेजमा पुग्यो। त्यही भएर प्रडक्ट डिजाइनमा चाहिँ एउटा प्रोसेस फलो गर्नु चाहिँ जहिले पनि इम्पोर्टेन्ट छ। र त्यसपछि अर्को कुरा नोकियाले चाहिँ जहिले पनि नोकिया जुन 1100 फोन थियो जुन चाहिँ एकदम रोबस्ट थियो, देख्दाखेरि एकदमै बलियो थियो, त्यस्तो खालको फोनले चाहिँ अझै पनि मार्केटमा चाहिँ काम गर्न सक्छ। अझै पनि हामीले एस्थेटिक फोनमा एस्थेटिक भ्यालु अथवा युजरको डिमान्डलाई चाहिँ अझै पनि नहेर्दा पनि अझै पनि मार्केटमा प्ले गर्न सकिन्छ भन्ने कुरा सोच्यो, जुन चाहिँ गलत भयो। आइफोनले अथवा स्यामसङले चाहिँ जुन प्रडक्ट डिजाइन छ प्रडक्ट डिजाइनमा एकदमै ठुलो उनीहरूले चाहिँ स्टेप्सहरू लियो, एकदमै बोल्ड स्टेप्सहरू लिएको भएर नोकियालाई चाहिँ उनीहरूले एकदमै तल पारिदियो। त्यो चाहिँ अब एउटा फेलर स्टोरी भनौँ। अघिको तीनवटा चाहिँ एकदम सक्सेसफुल स्टोरी थियो भने नोकियाको चाहिँ एउटा फेलर स्टोरी भयो। प्रडक्ट डिजाइनको बारेमा चाहिँ अब यति नै भयो। थ्याङ्क यू। केही क्वेसन छ भने सोध्दा हुन्छ। अभिषेक कसले मोडरेट गर्छ? तिम्रो त्यहाँ कस्तो क्वेसन थियो? यहाँ विकास श्रफले एउटा क्वेसन ड्रप गरेको छ। आई निड सम मोर इन्फर्मेसन अन क्याट डिजाइन अफ प्रडक्ट भनेर। विकास श्रफ एक्टिभ छौ भने अलिकति डिटेल ल्याउ न, के चाहिँ बुझ्न खोजेको भनेर। अभिषेक, मैले के सोध्न खोजेँ भने अब यस्तै प्रडक्ट डिजाइनको प्रोसेसमा हामीले क्याड युज गरेर जुन हामी डिजाइन गर्छौँ नि कुनै पनि प्रडक्टलाई, अब त्यो सिक्नलाई खास हामीले कस्तो कोर्सहरू मास्टर्सै गर्नुपर्छ कि अनलाइनहरू कुनै कोर्सहरू युज गरेर अनि त्यो सिक्न सकिन्छ कि? यही क्वेसन थियो। क्याडको क्वेसन भयो। यो क्याड डिजाइन चाहिँ अब खासमा क्याड डिजाइन चाहिँ प्रडक्ट डिजाइन प्रोसेसमा चाहिँ कहाँनिर पर्छ अथवा क्याड डिजाइन चाहिँ कहाँनिर युज हुन्छ भन्ने कुरा चाहिँ पहिला बुझ्न जरुरी छ। अब प्रडक्ट डिजाइन प्रोसेसमा हामीले क्याडलाई चाहिँ कन्सेप्चुअलाइजेसनदेखि नै सुरु गर्न सकिन्छ। अब कन्सेप्ट क्रिएट गर्दाखेरि कन्भेन्सनली कन्सेप्ट क्रिएट गर्दाखेरि चाहिँ हामीले ह्यान्ड स्केच गर्थ्यौँ अथवा स्टाइरोफोमको प्रोटोटाइप बनाएर, कार्डबोर्डको प्रोटोटाइप बनाएर, क्लेको प्रोटोटाइप बनाएर अथवा वायरको प्रोटोटाइप बनाएर चाहिँ हामीले कन्सेप्ट एउटा बनाउँथ्यौँ भने अहिले चाहिँ हामीले क्याड युज गरिन्छ। त्यो चाहिँ अलिकति एडभान्समेन्ट भनौँ, क्याडले चाहिँ हामीलाई हेल्प गरेको। अब जहाँसम्म यो कहाँ सिक्ने, कसरी सिक्ने भन्ने कुरा छ। क्याडको लागि चाहिँ हामीले सफ्टवेयर सिक्नको लागि त अब सुरुमा त यसको लागि कोर्स भनेर ब्याचलर्स इन क्याड भनेर त्यस्तो कोर्सहरू त हुँदैन, तर सिक्नु खोज्यो भने चाहिँ कम्पनीहरूले नै फर इक्जाम्पल अब सलिड वर्क्स सिक्न खोज्यो भने सलिड वर्क्सको ट्युटोरियल्सहरू चाहिँ इजिली अभाइलेबल हुन्छ र त्यसको
त्यसमा मास्टर्स गर्न खोज्ने अथवा मास्टर्स नट एज अ डिग्री बट त्यो स्किललाई मास्टर गर्न खोज्ने हो भने चाहिँ सलिड वर्क्सहरूले चाहिँ उनीहरूले चाहिँ वेबिनारहरू अथवा अनलाइन कोर्सेसहरू दिइरहेको हुन्छ। त्यो कोर्सेसहरू चाहिँ दिएर हामीले उनीहरूको एक्जामिनेसन दियो भने चाहिँ त्यो सर्टिफिकेटहरू पनि दिन्छ जुन चाहिँ वर्ल्ड वाइड एक्सेप्टेड क्याड सर्टिफिकेटहरू हुन्छ। त्यसको लागि चाहिँ अब मेनली अब सफ्टवेयरै सिक्ने भनेर कुनै कोर्सहरू त सायद त्यस्तो कोर्सहरू हुँदैन होला। त्यो चाहिँ अब आफूले नै प्रोएक्टिभ भएर त्यो कोर्सेसहरू चाहिँ अनलाइनबाट हुन्छ कि युट्युबबाट हुन्छ कि अथवा जुन कम्पनीले चाहिँ त्यो क्याड सफ्टवेयर प्रोभाइड गरिरहेको छ उनीहरूको रिसर्च डिपार्टमेन्ट हुन्छ, त्यो रिसर्च डिपार्टमेन्टले चाहिँ हेल्प गरिदिन्छ त्यस्तो केसमा चाहिँ। हुन्छ, अरू पनि कसैलाई केही क्वेसनहरू छ भने हामी अझै क्वेसनहरू लिन सक्छौँ, क्वेसनहरू सोध्दा हुन्छ है। हजुर सर, हजुरले चाहिँ अब चेयरको पनि कुरा गर्नु भयो भर्खरै क्याम्पिङ चेयरको बारेमा। हजुर सर, अनि अब त्यसको डिजाइन प्रोसेसमा चाहिँ अब सरले भन्नुभयो जस्तै अब कस्टमरको हिसाबबाट मार्केटिङ टिमले आफ्नो रिक्वायरमेन्ट राखेर इन्जिनियरिङ टिमले बनाउने हो नि त सर। त्यो त अब मार्केटिङ टिमबाट इन्जिनियरिङ टिमबाट सर। तर अब त्यस्तै गरी अब हामीले धेरै देखिरहेको अब मोनोब्लक चेयरहरू हुन्छ नि सर। हजुर सर, त्यो चाहिँ अब आर्टबाट डिजाइन भएर सर हाम्रो लाइफमा एकदम वाइड स्प्रेड युजमा आएको सर यस्तो प्रडक्टहरू चाहिँ सर, यसमा चाहिँ कसरी यस्तो डाइनामिक्स चाहिँ चलेको हुन्छ सर? जस्तै अब आर्टबाट इन्जिनियरिङमा गएर अनि यो लाइक सर यो कस्टमरहरूले अडप्ट गर्ने यसमा चाहिँ कसरी लाइक प्रडक्ट डिजाइन गर्न सकिन्छ त सर? श्रेयसको कुरा चाहिँ तिमीले भनेको चाहिँ मार्केटिङ टिमले रिसर्च नगरिकन आर्टको टिमले रिसर्च गरेर उनीहरूले बनाएको प्रडक्टलाई चाहिँ कसरी इन्जिनियर गर्न सकिन्छ भन्ने कुरा भयो होइन श्रेयस? हजुर सर। त्यो चाहिँ अब त्यो चाहिँ अहिले हामीले जुन इन्टरडिसिप्लिनरी प्रडक्ट डिजाइनको कुरा गरिरहेको छौँ, यो प्रडक्ट डिजाइन गर्ने पहिला कन्भेन्सनल प्रडक्ट डिजाइनमा चाहिँ प्रडक्ट डिजाइन गर्ने भनेको चाहिँ इन्जिनियरिङ टिम हुन्थ्यो, जुन इन्जिनियरिङ टिममा चाहिँ कोर इन्जिनियर्सहरू मात्रै हुन्थ्यो भने अहिले चाहिँ प्रडक्ट डिजाइन भनिसकेपछि यो प्रडक्ट डिजाइन भनेको चाहिँ इट्स नट अन्ली साइन्स, इट्स आर्ट्स होइन। त्यही भएर यसमा चाहिँ एउटा इन्जिनियर मात्रै हुनुपर्छ भन्ने जरुरी छैन। जुन इन्डस्ट्रियल डिजाइन भन्छौँ नि आजकल हामीले, इन्डस्ट्रियल डिजाइनमा चाहिँ इन्जिनियर मात्रै हुँदैन अथवा फङ्सनालिटी टेस्ट मात्रै हुँदैन कि त्यसमा उनीहरूले जुन प्रडक्टको आइडिया कन्सिभ गर्छ त्यो आइडिया कन्सिभ गर्ने फेजमा नै यो चाहिँ भिजुअली कसरी अपिलिङ गराउने अथवा कस्टमरलाई चाहिँ कसरी चाहिँ यो चाहिँ अलिकति एस्थेटिकल्ली यसको भ्यालु चाहिँ एड गर्ने भन्ने कुरा चाहिँ आजकल चाहिँ प्रडक्ट कन्सिभ गर्ने फेजमै चाहिँ त्यो कुराहरू हुने भएको भएर अहिले जुन हामीले चेयर्सहरू देख्छौँ त्यो चेयर्सहरू चाहिँ मोर अफ आर्टिस्टले बनाएको जस्तो चेयरहरू हुन्छ, इन्जिनियरले बनाएको चेयर भन्दा पनि आर्टिस्टहरूले बनाएको जस्तो चेयर हुन्छ। जस्तो 3D प्रिन्टेड चेयरहरू हेऱ्यो भने त्यो चेयरहरू चाहिँ आर्टिस्टले भन्दा पनि इन्जिनियरले बनाएको जस्तो चेयर हुन्छ। तर त्यहाँनिर त्यो जुन कोर टिममा हुन्छ त्यो कोर टिममा चाहिँ आर्टिस्टको साथसाथै इन्जिनियरहरू पनि हुन्छ, जसले गर्दा फङ्सनालिटी फेलियर चाहिँ त्यहाँनिर हुँदैन। त्यही भएर पहिलाको जस्तो मार्केटिङ टिमले रिसर्च गरेर डिजाइन टिमलाई आइडिया दिने होइन कि अहिले चाहिँ मार्केटिङ टिम, डिजाइन टिम, आर्टिस्ट अथवा इन्जिनियर सबैजना मिलेर चाहिँ त्यो मार्केटको रिसर्च गर्छ। मार्केटमा कस्तो खालको प्रडक्टको ग्याप छ भन्ने कुरा चाहिँ एउटा टिमले नै रिसर्च गर्ने भएको भएर त्यो चाहिँ सुरुमै उनीहरूले आइडिया कन्सिभ गर्दाखेरि नै त्यसको एस्थेटिक भ्यालुलाई चाहिँ पहिले सुरुमै कन्सिडर गरिएको हुन्छ। हुन्छ, अरू कसैको पनि केही क्वेसन छ भने वी हेभ स्टिल मोर टाइम, सोध्दा हुन्छ। अभिषेक, म एउटा स्क्रिन सेयर गर्छु है। हजुर हुन्छ सर। यो स्क्रिन छ नि, यो आज प्रतिनिधि सरले आज अपलोड गर्नुभएको हो होइन?
हो सर आज बिहानको सर हजुर यो गनको मैले अघि यो विकासले सोधेको क्वेसनलाई नि उनीहरूलाई नि हामी अहिले चाहिँ नि हामी के उसमा लियौँ भने नि हामी अहिले यो सेसनलाई हामी नर्मल क्लासरुममा हुँदाखेरि तिमीहरूको कोर्स पढाउँदाखेरि तिमीहरूलाई हामीले एउटा मतलब ओरिएन्टेसनमा एउटा निडमा इन्जिनियरिङ डिजाइनहरू पढाइरहेको होइन तर हामी कहाँ चाहिँ नि चुक्यौँ भनिराखेको जसलाई चाहिँ नि हाम्रो आफ्नो चाहिँ नि जुन यो थिङ्किङ प्रडक्ट डिजाइन भनेको जुन एउटा सोच भन्ने छ नि होइन त्यहाँ चाहिँ हामी चुक्यौँ कि नयाँ कुरालाई भएका कुराहरूलाई यो यसरी डिजाइन गर्ने भन्ने कुरामा हामी धेरै सिकाउन सक्यौँ होइन अनि यो ऊ चाहिँ नि सोचमा चाहिँ नयाँ सोचमा चाहिँ हामी त्यो चुक्यौँ है त्यही कारण यो जुन भिडियो छ नि अहिले अपलोड भएको छ यो युट्युबमा पनि आएको छ अरे होइन फेसबुकमा आइरहेको छ नि है यो मान्छेले कसरी काम गर्छ होइन यो पर्टिकुलर मान्छेले ड्रइङ सिकेको छैन नि यसलाई म्यानुफ्याक्चरिङ पनि आउँदैन है यो बाँदर धपाउने मान्छे हो होइन तर बाँदर धपाउने मान्छे चाहिँ नि उसलाई उसको हिसाबमा एउटा रिक्वायरमेन्ट फुलफिल गर्नलाई डिजाइन गर्यो एज अ प्रडक्ट भनौँ न अब यो इन्जिनियरिङ प्रोसेस त कम्प्लिट भएको छैन होइन किन त्यसैको उसमा मैले अर्को पनि देखेको थिएँ त्यो कार्बाइड हालेर साउन्ड प्रड्युस गर्ने भनेर पनि देखेको थिएँ मैले खालि एउटा चाहिँ अहिले उ गरिराखेको हामीले यो सबै सिरिज गर्न खोजेको कारण चाहिँ नि जुन हामी नर्मल क्लास हाम्रो कोर्समा पढ्छौँ त्यो त हामी पढ्छौँ होइन पढाइदिन्छौँ है त्यसको एउटा चाहिँ नि सेट अफ रुल्स छ हामीलाई अलिकति आउट अफ द बक्स नै आउन खोजेको हो कि अहिले त्यसकारण चाहिँ नि अहिले अझै पनि कहिलेकाहीँ त्यो भइराखेको कुरालाई मनभित्र रहिरहेको कुरालाई बाहिर निकाल्न पनि गाह्रो हुन्छ म एउटा मेरो अब अहिले चाहिँ नि एउटा जेनरल क्वेसन्स भनौँ न अहिले खालि किनभने हामी अब दुईवटा तेस्रो सेसन हो यो हामी यो चाहिँ नि मोर अफ द यो लेक्चर सेमिनार दिएको जस्तो हामी दिइराखेको छौँ स्टुडेन्ट्सहरूले पार्टिसिपेट गरिराखेको छ बुझिराखेको छ मेरो एउटा क्वेसन नि अहिले नि सबै स्टुडेन्टलाई जो सक्छ एउटा मतलब एक वर्डमै एक सेन्टेन्समै सकिन्छ होला अहिलेसम्मको कुनै त्यस्तो प्रडक्ट छ नेपालको जुन आफूलाई मन परेको छ भने किन मन परेको छ जेको नि त्यो चाहिँ नि इन्जिनियरिङ प्रडक्ट होस् हाउस होल्ड प्रडक्ट होस् जेसुकै प्रडक्ट होस् नेपालमा उत्पादन भएको केही प्रडक्ट मलाई यो मन परेको छ बिकज अफ दिस भन्ने कुरा केही छ एकचोटि ल हाम्रो सबै पार्टिसिपेन्ट्सहरूको क्विक चाहिँ नि एकचोटि गरौँ त आवश्यक तिमी नै भन अनि त्यसपछि अरू सुरु गर्छ तिमीले मोडरेट गरेर राखेको छ अनि त्यसपछि मलाई अहिले हजुर मलाई चाहिँ अलिकति फेसिनेटिङ लागेको चाहिँ जस्तो हाम्रो सुरज पाण्डे सरले अस्ति फेसबुकमा सेयर गर्नुभएको थियो हजुरहरूलाई पनि ट्याग गरेर त्यो नट बोल्टहरूबाट गियरहरू राखेर चाहिँ बाइक बनाउने जुन आर्टिस्टिक वेमा त्यो चाहिँ अलिकति नेपालमै बनेको भनौँ कि अथवा त्यो फोटो त त्यो बाहिरको थियो होला त्यो चाहिँ एकदमै मलाई फेसिनेटिङ लागेको थियो त्यसमा कम इनपुटमा भइरहेको मटेरियलबाट चाहिँ जुन एस्थेटिकल्ली देखाउन खोजिएको थियो अलिकति डिफ्रेन्ट पर्सपेक्टिभबाट त्यो चाहिँ मन पराएको थियो सर मलाई चाहिँ अरू स्टुडेन्ट्सहरू बोला त तिम्रो आफै सर नेपालको प्रसङ्गमा भन्दाखेरि नेपालमा बन्ने जुन बागमती कम्पनीको कृषिहरू हुन्छ नि हजुर त्यो चाहिँ मलाई एकदमै हेभी क्वालिटीको लाग्छ अनि अरू प्रडक्टहरू त खासै देखेको छैन होइन बट कुर्सीहरू चाहिँ स्पेसली बागमतीको एकदम राम्रो लाग्छ मोर सर त्यो हाम्रो मही पार्ने मदानी र ठेकी हुन्छ नि जुन ट्रेडिसनल रूपमा म्यानुफ्याक्चरिङ हुने त्यो पनि एउटा एट्र्याक्टिभ पनि हो अनि ट्रेडिसनली पनि हाम्रो विदाउट एडभान्स लेयर मेसिन बिना पनि रनिङ वाटरलाई चाहिँ त्यो एउटा रोटेटिङ त्यसोबाट गाइड गराएर जुन फेब्रिकेट गरिन्छ नि त्यो चाहिँ एउटा बेस्ट हुनसक्छ जस्तो लाग्छ मेरो हिसाबमा ओके अरू कोही अथवा यस्तो प्रडक्टको विश होला नि त कुनै नभए हैन जुन कुरा अहिले प्रडक्टमा उनी छैन मलाई यस्तो भए हुन्थ्यो भन्ने कसैको केही विश छ सर त्यो मेरो अघि नै सोध्नु भएको थियो नि यसमा चाहिँ एउटा हो थियो सर जुन हामीले ट्रेडिसनल सामानहरू हुन्छ जस्तै खुकुरीमा चाहिँ नच किन राखिन्छ तलपट्टि भन्नेमा चाहिँ त्यो चाहिँ
कसरी चाहिँ पहिला पनि प्रडक्ट डिजाइनको जुन अहिले हामीले कुराहरू चाहिँ पढिरहेछौँ नि, जुन अहिले अघि सरले नि भन्नुभयो सेयर गर्नु, त्यो कुराहरू चाहिँ ट्रेडिसनल्ली पनि मान्छेहरूले धेरै नै युज गरेको देखिन्छ कि जुन त्यो नच राख्नुको कारण चाहिँ त्यो हजुर त्यो रगत चाहिँ बग्दै आउँछ खुकुरीबाट, त्यो चाहिँ हातमा पर्दाखेरि चाहिँ स्लिप हुने चान्स चाहिँ बढ्छ त्यो रगतको लुब्रिकेसनले गर्दाखेरि। त्यसले गर्दाखेरि एउटा डिस्कन्टिन्युटी भयो भने चाहिँ त्यो डिस्कन्टिन्युटीबाट चाहिँ फ्लो भएर ह्यान्डलसम्म चाहिँ रगत नआइपुगोस् भनेर। अनि त्यस्तो खालको इनोभेटिभ कुराहरू चाहिँ ट्रेडिसनल डिजाइनमा पनि देख्न सकिन्छ हामीले भन्ने होला कुराहरू। जुन त्यो फिडब्याक आयो नि, फिडब्याक आएपछि यो प्रब्लमको सल्युसन चाहिँ यसरी गर्न सकिन्छ भनेर चाहिँ डिजाइनमा चाहिँ त्यो ट्रेडिसनली गरेको डिजाइनमा पनि फिडब्याकको लुपहरू चाहिँ हामीले देख्न सकिन्छ भन्ने होला कुरा छ। ओके, अरू केही विश यस्तो प्रडक्ट भयो हुन्थ्यो भन्ने हिसाबमा? हाम्रो यहाँ कति 2 जना 3 जना मैले गर्ल्सहरू देखिरहेको थिएँ छ होइन? तिमीहरू बोल त, तिमीहरूलाई चाहिँ नि तिमीहरूलाई कस्तो खालको गहनाको विश छ भन त यहाँ, किनभने नेक्स्ट सेसन कीर्ति सर आउँदै हुनुहुन्छ है। तिमीहरूलाई यस्तो खालको मलाई एउटा चाहिँ नि कानको इयररिङ भयो हुन्थ्यो अथवा केही भयो हुन्थ्यो होला भन्दा विश त होला नि त। अहिलेसम्म बजारमा नपाउने ड्रिम मात्रै भएको केही त होला नि। एक्सेसरिजमा अब इयररिङ एक्सेसरिज भन्दा नि मैले यसो सोच्दाखेरि चाहिँ लास्ट टाइम हामीले पिएलए सरले हामीलाई त्यहाँ के अरे ह्युमेनिटेरियन डिजाइन च्यालेन्जमा पठाउनु भएको थियो होइन। त्यहाँ चाहिँ हामीलाई के भन्नुभएको थियो भन्दाखेरि कुनै पनि ह्युमन इकोनोमिक्सलाई टार्गेट गरेर उनीहरूलाई बेनिफिट हुने हिसाबको कुनै एउटा प्रोडक्ट डेभलपमेन्टको कुरा थियो। अनि त्यहाँ हामीहरू आकृति म अरू इलेक्ट्रोनिक्सको बहिनीहरू पनि थियौँ, पार्टिसिपेट गरेको थियौँ। अनि त्यहाँ चाहिँ हामीहरूले चाहिँ के अरे व्हिल चेयरको पेसेन्टहरूलाई हातले यसरी चलाउँदाखेरि साइकल गाह्रो हुने भएर त्यो ह्यान्डले रोइङ अट्याचमेन्ट खालको एउटा कम्पोनेन्ट जस्तै भनौँ, पार्टै के भनौँ त्यस्तो खालको बनाएको थियौँ। अब त्यसमा यसो विचार गर्दाखेरि चाहिँ के भेट्यो भन्दाखेरि अब धेरै जस्तो व्हिल चेयरको टाइपमै फरक खालको भेट्ने भयो कि। अब भन्नाले म्यानुफ्याक्चरिङ वेबाट नि डिफ्रेन्ट खालको कुनै इलेक्ट्रोनिक्स भयो कि कुनै कस्तो भएको आउने खालको आउँदो रहेछ। त्यही भएर बेसिकली के भन्नु खोजेको भन्दाखेरि एउटा पर्टिकुलर म्यानुफ्याक्चरिङ टिम नै होस् या च्यानल नै होस् जसले चाहिँ त्यो त्यस्तो खालको ह्यान्ड ड्राइभहरूलाई चाहिँ के भन्दाखेरि प्रोत्साहन गरोस् कि त्यो डेभलपमेन्टको लागि। त्यो चाहिँ हाम्रो एउटा प्रोटोटाइप जस्तो मात्रै थियो। नर्मली अब हाम्रो नेपाल कन्टेक्समा हेर्दाखेरि चाहिँ अब त्यस्तो हाई स्ट्यान्डर्डको व्हिल चेयरहरू भेट्न गाह्रो हुन्छ। त्यही भएर त्यो ह्यान्ड ड्राइभले चाहिँ जस्तोसुकै व्हिल चेयरहरूमा पनि कनेक्ट गरेर चलाउन सजिलो होस् भन्ने मलाई चाहिँ लागेको थियो त्यो सेसनमा अटेन्ड गर्दाखेरि चाहिँ। त्यही हो सर। अब एसेसरिज वाइज चाहिँ त्यो त सोच्नुपर्छ सर, अब गहनाहरूमा। ठिक छ, थ्याङ्क यू मनिषा, थ्याङ्क यू। अरू कोही छ? आकृति छ त्यहाँ? अब एक्सेसरिजहरूमा चाहिँ आई थिङ्क हामी अलिकति अब एक्सेसरिज भनेर कानमा लगाउने हुन्छ, एउटा ट्रेडिसनल थिङ्किङ हुन्छ नि त एक्सेसरिज भएको। मेबी त्यसैमा अलिकति क्रिएटिभ भएर एक्सेसरिजमै त्यो कानमै लगाउनु पर्छ भन्ने छैन नि त। फर इक्जाम्पल हेडमा समथिङ केही होस् होइन, अनि बोथ जेन्डरलाई होस् होइन, त्यस्तो खालको चाहिँ इन्ट्रेस्ट छ सर मलाई। अर्को प्रोडक्ट भन्दाखेरि चाहिँ अहिले मलाई जस्तै डिसवासरहरू हेरिरहेको थिएँ मैले चाहिँ होइन। अनि डिसवासरहरू चाहिँ बाहिरको कन्ट्रिजहरूमा अब हाम्रो जस्तो ओइली युज हुँदैन होइन, चिल्लो कुराहरू युज हुँदैन। अनि तर नेपालमा चाहिँ एक्सट्रिम यो चिल्लो युज हुने भएकाले त्यो जुन डिसवासरहरू बनेको छ नि त्यो चाहिँ राम्रोसित के अरे हाम्रो कन्ट्रीमा चाहिँ एडप्ट गर्न अलिक गाह्रो हुँदो रहेछ। सो त्यसको लागि चाहिँ मेबी एउटा डिसवासरको हाम्रो कन्ट्रीमा हाम्रो जुन लाइफस्टाइल अनुसार के अरे युज हुन सक्ने डिसवासरको चाहिँ अलिकति स्कोप छ जस्तो लाग्छ सर मलाई। ठिक छ, ठिकै छ। अब यो यसो छ हामीले फर्स्ट ब्याचमा पनि त्यो स्टुडेन्टहरू हात्तीवन लिएर जाँदाखेरि त्यहाँ एकजना नाम मैले एक्ज्याक्टली बिर्सेँ के हुन्थ्यो,
प्रतिशलाई याद छ कि कुनै एकजना आर्किटेक्टले प्रडक्ट डिजाइनको बारेमा यो प्रडक्ट लाइफ साइकलको बारेमा हामीलाई प्रेजेन्टेसन गरिदिनु भएको थियो फर्स्ट ब्याचमा हामी हात्तीबन जाँदाखेरि। एनिवे किनभने यो प्रडक्ट डिजाइन भनेको हामी चाहिँ मेकानिकल भएको कारणले कहिलेकाहीँ मेकानिकल थिङ्किङ गर्छौँ होइन, अनि अझै इन्जिनियर भएको हुनाले इन्जिनियरिङ कम्पोनेन्ट कम्प्लेक्स मात्रै थिङ्क गर्छौँ होइन। अब अघि चिरञ्जीवी सरले सुरुमा देखाउनु भयो नि होइन, एउटा कुर्सी जहाँ लाइटिङ थियो त्यो पनि एउटा प्रडक्ट हो नि। त्यो प्रडक्टलाई थिङ्क गरेर एउटा कस्टमरले एक्सेप्ट गर्ने अनि त्यसपछि त्यसलाई म्यानुफ्याक्चरिङ गर्ने, म्यानुफ्याक्चर गर्दाखेरि पनि इकोनोमिकल्ली म्यानुफ्याक्चरिङ गर्ने, एट्र्याक्टिभ गरेर बनाउने भन्ने कुराहरू। किनभने प्रडक्ट क्यान बी एज सिम्पल एज भनौँ न त्यो एउटा उयो अहिले सिजरमा ह्यान्डल चेन्ज गरिदिएको पनि त त्यो अहिलेलाई चाहिँ हामीलाई त्यो ख्याल भयो, तर त्यो थिङ्क गर्नको लागि त्यसपछि त्यसलाई मार्केटमा ल्याउनको लागि त लामो प्रोसेस भयो नि। त्यही कारण हामीले तिमीहरूको थिङ्किङलाई चेन्ज गराउन मात्रै खोजेको। कहिलेकाहीँ हामी जति भनिराख्यो भने कम्प्लेक्सबाट नसोच्नु, किन कम्प्लेक्सबाट सोच्यो भने त्यहाँ धेरै कन्स्ट्रेन्ट हुन्छ नि, अनि हामीले हाम्रो थिङ्किङलाई गर्नै सक्दैनौँ कि होइन। किनभने अब उयो अघि चाहिँ त्यो व्हिल चेयरको बारेमा भने जस्तो अब चाहिएको जस्तो मेटल सेक्सन नै पाएन, चाहिएको कुनै एउटा एसेसरिज त्यहाँ यसो प्लास्टिकको कम्पोनेन्ट राख्न खोजेको थियो पाइएन भने त्यो धेरै आफ्नो ड्रिम चाहिँ नि त्यो सरप्रेस भएर बस्छ होला। त्यही कारण एज अ डिजाइनर यु क्यान स्टार्ट विथ भेरी सिम्पल थिङ्स होइन। कसैको चाहिँ बानी नै हुन्छ कि त्यो नयाँ कुरा डिजाइन गरेर राख्ने, फ्लोट गरेर राख्ने हुन्छ। हामीले पनि त्यो तिमीहरूको अब सबैजनालाई त्यो नहोला, त्यस्तो किसिमको अलिकति भए पनि एप्टिच्युड होस्, ह्याबिट चेन्ज होस् भन्ने हिसाबमा नै यो इन्ट्रेक्सन गरिरहेको हो। प्रतिष्ठित तिमीले केही बोल छ किनभने तिमीले पनि कति त्यहाँ राखिराखेको हुन्छ, गरिरहेको हुन्छ। अनि प्लस यो अनि आज तेजेश सरले क्लोज गर्नुभयो हुन्छ है। तेजेश सर तपाईँ पर्सिको लागि तयारी गर्नको लागि प्लस तपाईँहरू पनि डिजाइनर हो नि, तपाईँ चाहिँ लास्टमा क्लोज गरेर अनि यो सेसन स्टुडेन्टहरूको केही छैन भने क्लोज गरिदिनुहोस्। तपाईँहरूले चाहिँ नि अब स्टुडेन्टलाई नेक्स्ट सेसनमा चाहिँ नि मेक देम मोर एक्टिभ होइन। उनीहरू आफै जस्तो अहिले मैले गफ गरेँ ल यो भन न भने तपाईँहरूले चाहिँ अलिकति निकाल्नुहोस् स्टुडेन्टबाट खारेर उनीहरू युज गर्नको लागि। र स्टुडेन्टहरू पनि यु सुड बी प्रिपेयर्ड। तिम्रै टेबलमा बसेर तिम्रो घरमा भान्जामा कौसीमा जहाँ बसिराखेको भए पनि अब नेक्स्ट सेसनदेखि चाहिँ सायद उहाँले केही कामहरू गराउनुहुन्छ। प्रतिष्ठित तिम्रो केही छ, तिमी किन प्रतिष्ठित हजुर धेरै कुरा भन्न मन लागेको कुराहरू छ, तर अब पछि बिस्तारै भन्न गर्न सर एउटा अहिले भन्नु मन लागेको कुरा चाहिँ अघि रमनले पनि निकालेको थियो खुकुरीको कुरा। एउटा अब हामी म 2005मा सेकेन्ड इयर हुँदाखेरि भोला सरले नै हामीलाई मेटेरियल साइन्स पढाउनु भएको थियो। अनि त्यतिखेर हामीलाई खुकुरीको असाइनमेन्ट दिनुभएको थियो। अनि त्यो असाइनमेन्ट गर्नलाई चाहिँ हामी त्यही पनौती जाने बाटोमा एउटा कामिकोमा गएर चाहिँ हामीले खुकुरी बनायौँ। हामी 4 जना जति गएर कम्प्लिट प्रोसेस त्यहीँ बसेर हेऱ्यौँ, बनाउनु लगायौँ। अनि त्यो बनाइसकेपछि 300 रुपियाँमा त्यो खुकुरी लिएर मैले लिएर आएँ। त्यो खुकुरी मसँग अहिलेसम्म पनि छ। र रमाइलो कुरा के भयो भन्दाखेरि मैले घर चाहिँ ल्याएँ, त्यसको दाब मसँग थिएन। अनि दाब चाहिँ मेरो हजुरबुवाको बुवाको पालाको एउटा दाब मात्रै भएको, खुकुरी नरहेको छुट्टै दाब थियो। अब त्यो दाब र खुकुरी मैले खुकुरी त्यसमा राख्न मिल्छ कि भनेर हेर्दाखेरि एक्ज्याक्ट साइज ठ्याक्क एक्ज्याक्ट म्याच भयो क्या। भनेको त के हो भने सायद हामीले अहिले आइएसओ स्ट्यान्डर्ड, यो एएसएम स्ट्यान्डर्ड, यो स्ट्यान्डर्ड त्यो स्ट्यान्डर्ड भने पनि सायद हाम्रो ओरिजिनल म्यानुफ्याक्चरिङ अथवा हाम्रो ओरिजिनल डिजाइन, हाम्रो ओरिजिनल प्रडक्टहरूमा पनि कहीँ न कहीँ कतै न कतै स्ट्यान्डर्डाइजेसनको पार्ट छ। प्रडक्ट डिजाइन गर्दाखेरि कसरी स्ट्यान्डर्डाइज गर्ने त भन्ने एउटा आफ्नो कन्सेप्ट छ। सो त्यही भएर चाहिँ सायद दुई जेनेरेसन फरक बेलामा बनेको खुकुरी र दाब दुइटै म्याच भयो भनेको हामीले सायद नोटिस गरेनौँ होला, कति चिजहरू हामीले कति रेकर्डमा राखेनौँ होला, हाम्रो एउटा डकुमेन्टेसनमा कमजोरी नै छ। अनि सायद त्यो गरेको भए एउटा स्ट्यान्डर्ड पार्ट, स्ट्यान्डर्डाइज कसरी गर्ने, कसरी गर्छ भन्ने कुराहरू पनि थाहा हुन्छ होला सायद। त्यो चाहिँ एकदम इन्ट्रेस्टिङ थियो एउटा कुरा। यसैबाट भन्न खोजेको कुरा के भने मोडर्न डिजाइन पनि छ, हामीसँग आर्ट पनि छ, इन्जिनियरिङ पनि छ, र त्यही चिज चाहिँ सायद ट्रेडिसनल प्रडक्टहरूमा पनि थियो होला। ट्रेडिसनल प्रडक्टहरूलाई पनि अपग्रेड गर्न मिल्ने केही चिज चाहिँ सोच्न जरुरी छ जस्तो लाग्छ। जस्तै अघि सरले देखाउनु भयो त्यो मैले पोस्ट गरेको चाहिँ त्यो चाहिँ गुलिलीको एडभान्स भर्जन हो। गुलिली र बन्दुकलाई मिसाएर उसले गुलिलीको बन्दुक भर्जन बनाइदिएको छ।
बाँदरबाट उसले नयाँ टेक्नोलोजीलाई पुरानोसँग मर्ज गर्न खोजेको हो नि त होइन इट्स अ काइन्ड अफ आर्ट इन्जिनियरिङ भन्न खोजेको थियो सायद अहिले यति भन्छ होला सर सायद पछि बिस्तारै सेसनमा पनि एक दुईवटा अरू कुराहरू भन्दै जानु अभिषेक तिमीले मैले लास्ट इयर मैले चाहिँ फर्स्ट ब्याचलाई त्यो मैले खुकुरीको बारेमा मैले एडिङ भ्यालु अन आवर ओन स्किल भनेर प्रेजेन्टेसन पार्टिसिपेट गरेको थियो अरे है तिमीले थियो सर हजुर है अनि मैले त्यो फर्स्ट ब्याच अरू साथीहरू त गरेको छैन नि है छैन त्यतिखेर हाम्रो क्लासबाट म र एकजना साथी मात्रै थियौँ अनि त्यसपछि फोर्थ इयरको अहिले पास हो प्रेजेन्टेसनमा मैले अलिकति काम पनि गराउनु होला त्यो मैले थिङ्क त गरेको थिइनँ त्यो मैले बिचमा चाहिँ नि अस्ति मैले पनि त सबैलाई यसो यसो गर भन्ने म चाहिँ खालि गफ गरेर मात्रै अरूलाई अराउने मात्रै भयो भने मैले मेरो कन्ट्रिब्युसन चाहिँ के भयो त यो सेसनमा भन्यो भने मैले अब धेरै अर्को प्रिपेयर नगरेँ भने पनि त्यसबाट अलिकति खालि ब्रेन स्ट्रोमिङ गर्ने अथवा स्टुडेन्टहरूको एउटा विस चाहिँ त्यहाँ राख्नलाई चाहिँ नि म एउटा कोसिस गरौँला एउटा सेसन चाहिँ म त्यही इस्युजहरू डिस्कस जसरी गरेको थिएँ त्यसमा अलिकति स्टुडेन्टहरूलाई नै काम लगाउने गरेर म गराउँला है हुन्छ हजुर अभिषेक के छ हजुर सायद अब पर्सि हामी फ्राइडे चाहिँ त्यो म अलिकति सबैलाई इन्फो दिएँ अनि तेजस सरले अलिकति जोइन गरेर चाहिँ एन्ड गराउँला फ्राइडे चाहिँ हामी फ्री एन्ड स्केचिङको सेसन गर्दैछौँ जसमा चाहिँ स्कुल अफ आर्ट्सबाट तेजस सर कृति सरले चाहिँ हामीलाई लिड लिएर चाहिँ फ्री एन्ड स्केचिङको कुराहरू आर्टिस्टिक वे अझै आज जसरी फाउन्डेसन भयो प्रोडक्ट डिजाइनको अब चाहिँ हामी बिस्तारै इन्टरेक्टिभ वेमा चाहिँ अगाडि बढ्छौँ फ्राइडेबाट चाहिँ तेजस सर हजुरले केही भनेर अनि हामी चाहिँ एन्ड गरौँ होला मेरो रिक्वेस्ट चाहिँ नि स्टुडेन्टहरूलाई नि लेट्स बी लिटल बिट पार्टिसिपेटिभ है नाउ अब अलिकति खालि सरहरूले धेरै कुरा जान्नु भएको छ सुनाइदिने मात्रै होइन सरहरूको सुन्ने होइन कि हामी आफै गर्न बसेको भनेर अलिकति पार्टिसिपेटिभ हो है बिस्तारै अब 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 ओपन अप हुँदै आउन दुई तिनवटा सेसन चाहिँ नि नयाँ क्लासमा आज जस्तै नयाँ नयाँ भयो भन्ने कुरा हो अब बिस्तारै ओपन अप भएर आएको हुन्छ तेज सर त्यही त हुन्छ धन्यवाद छ सबैलाई अब हाम्रो फ्री एन्ड स्केचिङको लागि जुन मेटेरियलहरूको कुरा मैले अस्तिको हप्तामा पनि जानकारी दिइसकेको थिएँ होइन हाम्रो अब साधारण पेपर भए पनि हुन्छ ड्रइङ कपी नै चाहिन्छ भन्ने छैन र हामीसँग उपलब्ध भएकै पेन पेन्सिल मात्र भए पनि हामीले त्यसबाट चाहिँ हामीले फ्री एन्ड स्केचहरू चाहिँ हामी गर्न सक्छौँ र कृति सरसँग पनि मेरो कुरा भइसकेको छ होइन अब कसरी हामीले यो वर्कसपलाई चाहिँ अलिकति इन्टरेक्टिभ अलिकति प्र्याक्टिकल वेबाट जाने भन्ने कुरा गरेका छौँ र आज उपस्थित विद्यार्थीहरूलाई चाहिँ म एउटा चाहिँ के सोध्न चाहन्छु भने होइन तपाईँहरूले अब जुन फ्री ह्यान्ड स्केच भनेर जुन सेसन हुन्छ त्यसमा चाहिँ नि तपाईँको कस्तो खालको एक्सपेक्टेसन चाहिँ तपाईँले गर्नुभएको छ एकचोटि मलाई जानकारी दिनुभयो भने म सरस्वती त्यो चाहिँ नि नोट डाउन गर्न चाहन्छु हुन्छ भने अभिषेकबाटै चाहिँ नि एउटा हुन्छ मबाट सुरु गरौँ अनि बिस्तारै सबै साथीहरूले भन्ला मेरो पर्सनल एक्सपेक्टेसन भन्दाखेरि चाहिँ मैले अहिले यो भ्याकेसनमा म आफै पनि अलिकति स्केचिङ सिकिरहेको छु अनलाइनै भए पनि त्यही भएर अलिकति मेरो पर्सपेक्टिभबाट भन्दाखेरि चाहिँ मलाई चाहिँ कस्तो होस् भन्दाखेरि हामीले जुन मेकानिकल डिजाइनहरू गर्छौँ स्ट्रेट लाइन मात्रै युज गरेर अलिकति कर्भ जुन डाइमेन्सनले डिफाइन गरेको कर्भहरू युज गरेर मात्रै डिजाइन गर्ने बानी छ हाम्रो चाहिँ अब चाहिँ अलिकति जुन फ्री कर्भहरू हुन्छ त्यसले चाहिँ हाम्रो मेकानिकलै रिलेटेड भनौँ न मेकानिकलमा आर्ट एड गरेर जस्तो अब अहिले हामीले सेसनमा पनि हेऱ्यौँ चेयरको डिजाइनहरूदेखि लिएर एउटा साधारण कफी खाने मगको डिजाइनहरू हुनसक्छ होइन त्यस्तो कुराहरूमा चाहिँ जुन हामीले अनि अर्को कुरा जस्तो आर्ट इन्जिनियरिङभित्र हामीले हाउस होल्ड स्क्रैपबाट पनि केही गर्न सकिन्छ कि भन्ने कुरा थियो त्यसमा पनि मैले चाहिँ सोचेको चाहिँ त्यही पर्सिको सेसनमा त्यो पनि कनेक्ट गर्न सकियो भने जस्तो साधारण वेस्टहरू घरमा हुने वेस्टहरू जुन हामीले यतिकै फालिरहेको हुन्छौँ त्यसबाट केही आर्टिस्टिक वेमा केही प्रडक्ट बनाउन सकिन्छ कि भन्ने कुरा चाहिँ नलेज हजुरले सेयर गरिदिनु भयो भने चाहिँ मेरो पर्सपेक्टिभ चाहिँ फुलफिल हुन्थ्यो जस्तो लाग्यो मलाई चाहिँ अभिषेक सुन्नु न अब यसमा छ नि अब हाम्रो फ्री एन्ड स्केचिङ अनि हाम्रो अरू फेरि अब हाउस होल्ड अब्जेक्टबाटै कुनै एउटा प्रडक्ट बनाउने भनेर सबै एकै ताली गर्न चाहिँ अलिकति गाह्रो हुनसक्छ स्प्लिट गरेर भयो नि समय पनि थोरै भएकोले बरु हामीले फ्री एन्ड स्केचको चाहिँ एउटा सेसन चाहिँ नि राखेर बरु अर्को सेसनमा चाहिँ नि अघि अभिषेकले भने जस्तै बरु हाउस होल्ड अब्जेक्टबाटै हामीले कुनै प्रडक्टहरू निकाल्ने एउटा सेसन राखेर चाहिँ नि 1 घन्टा अथवा 2 घन्टाको गऱ्यो भने सायद अलिकति प्रोडक्टिभ होला कि हाम्रो
अब्जेक्ट स्क्रैप आर्टलाई अथवा आर्ट इन्जिनियरिङलाई चाहिँ नि वी निड टु हेभ अ सेपरेट सेसन। त त्यहाँ जानुभन्दा अगाडि कमसेकम आफ्नो आइडियाजहरूलाई पेपरमा उतार्न सक्ने स्केच चाहिँ गर्न सक्नु पर्यो स्टुडेन्टले भन्ने हिसाब मात्रै हो कि। तर यो अहिले फर्स्ट सेसन चाहिँ नि प्रडक्ट भन्दा पनि सरहरूले स्केचिङ मात्रै होइन, कुनै उसको इमेजिनेसनलाई अथवा कुनै अब्जेक्टलाई हेरेर त्यसको डाइमेन्सनिङमा अथवा त्यसको पोजिसनिङमा होइन, अब सेड्सहरू त अहिले गर्न सक्दैन, हालाकि त्यसको एटलिस्ट भिजुअलाइज गरेर 2 डाइमेन्सन पेपरमा ल्याउन सक्ने किसिमले चाहिँ नि एकचोटि गरिदिउँ न। हुन्छ सर। हाम्रो अरू स्टुडेन्टहरूको पनि केही एक्सपेक्टेसन छ भने प्लिज मलाई जानकारी दिइदिउँ न। अरू पार्टिसिपेन्ट स्टुडेन्टहरूको कुनै एक्सपेक्टेसन छ हाम्रो फ्री ह्यान्ड स्केचिङमा यस्तो होस् भन्ने? अभिषेक अरू सायद हामी पार्टिसिपेन्ट्सहरू छन् त छौँ। मैले सबैलाई फेरि पनि रिक्वेस्ट गर्न चाहेँ, फ्राइडेको इभेन्टको लागि चाहिँ यदि फ्री एन्ड स्केचिङ टपिक हाम्रो ब्रोड टपिक भयो, अब त्योभित्र कन्टेन्टहरू चाहिँ आफ्नो एक्सपेक्टेसनहरू छ भने 1-2टा पोइन्टहरू चाहिँ सबैले सेयर गरिदियो भने सरले त्यही अनुसार प्लान गरेर हाम्रै एजको लागि चाहिँ प्लानिङ गर्नुहुन्थ्यो। म एउटा एक्सपेक्टेसन तिम्रो एकदमै साउन्ड ब्रोड आइरहेछ। आर्ट सरहरूले एकदम आर्ट स्केच गर्नुहुन्छ भने त्यो स्केचमा चाहिँ इम्पोर्टेन्ट फिचर्सहरूलाई मेन्सन गर्नुहुन्छ नि त, जस्तो ड्रइङबाट मेन इम्पोर्टेन्ट फिचर्सहरूलाई हाइलाइट गर्नुहुन्छ। इम्पोर्टेन्ट फिचर्सहरूलाई प्रणवको कुरा मैले सुनिरहेको छुइनँ। प्रणव तिम्रो आवाज एकदम ब्रेक भएर आइरहेको छ, बोल्ड आवाज आइरहेछ। अब ट्राई गर्नु मैले भन्न चाहिँ अझै पनि अब कस्तो छ? अहिले ठिक छ ल सर। तपाईहरुले चाहिँ त्यो स्केच गर्ने बेलामा मेन फिचर्सहरुलाई इम्पोर्टेन्ट फिचर्सहरुलाई हाइलाइट गरेर स्केच गर्नुहुन्छ नि, त्यस्तै गरी अब हामीलाई पनि अहिले आइडिया छ, हाम्रो आइडियाहरु छ। त्यो स्केच गर्ने बेलामा मेबी हामीले स्केच गर्दाखेरि त्यो मेन फिचर्सहरु स्केच गर्दैनौं कि हामीले स्केच गरे तरिका चाहिँ मिल्दैन कि अब हामीलाई चाहिँ बेसिकै हुन्छ नि स्केचको, हामीले के पार्ट चाहिँ इम्पोर्टेन्ट फिचर्सहरु चाहिँ देखाउनु पर्ने हो कि नदेखाउनु पर्ने हो, जस्तो कुनै इम्पोर्टेन्ट फिचरै छैन त्यो चाहिँ हामीले हाइलाइट गरेर देखाइरहेको छौँ कि हाम्रो त्यो स्केचमा आइडिया स्केचिङहरुमा। त्यो भयो भने पछि कुनै हामीलाई पछि लाइफमा कुनै आइडियाजहरु आयो र हामीले छिटो स्केच गर्न खोज्यौं, त्यो खोज्दाखेरि चाहिँ हामीले मेन फिचरै देखाउन सकेनौं भने चाहिँ हामीलाई अलिकति घाटा हुन्छ त्यो केसमा। तर हामीले चाहिँ यहाँबाट नलेज लिएर, तपाईहरुबाट नलेज लिएर त्यसलाई चाहिँ अप्लाई गर्यौं भने चाहिँ हामीले सिधै मेन फिचर्सहरुलाई देखायौं अनि हाम्रो आइडिया पनि छिटो अरूले टिप्न सकोस्, त्यो टाइपको चाहिँ हो मेरो चाहिँ एक्सपेक्टेसन भनौँ न। हुन्छ, धन्यवाद छ। अरू साथीहरुको पनि केही छ कि? सर यसैमा मैले अलिकति थप्न चाहे प्रणवको उसमा, जस्तो सरले त्यही पर्सिकै सेसनमा चाहिँ सोकेस गर्दाखेरि जस्तो 2टा कम्पेरेटिभ पिक्चरहरू भइदियो भने, जस्तो एउटामा चाहिँ होस् नर्मल स्टुडेन्टले फर्स्ट फ्री सुरुमा डिजाइन गर्ने र उसले आर्ट इन्जिनियरिङ बुझिसकेपछिको डिजाइन कन्सेप्ट चाहिँ कस्तो हुन्छ भन्ने 2टा कम्पेरेटिभ पिक्चरहरू, अथवा कुन चाहिँ सिलेक्टिभ वेमा देखाउनुपर्छ, कुन चाहिँ मान्छेको त्यो हुन्छ नि फर्स्ट ह्यान्ड स्केच हेर्ने बित्तिकै कुन कुरा नोटिस हुन्छ बढी भन्ने कुराहरू चाहिँ सरले पनि 2टा कम्पेरेटिभ इमेजमा देखाइदिनु भयो भने हामीलाई पनि हेर्न सजिलो हुन्थ्यो भनेर। हुन्छ हामी यसमा वर्कआउट गर्छौँ। अरू साथीहरूको पनि केही छ भने अहिले भनौँ, होइन भने म सरलाई फ्राइडेसम्म लिस्ट डाउन गरेर साथीहरूकोबाट लिएर सरलाई सेयर गर्छु। अभिषेक मेरो एउटा तिम्रै उसमा मेरो एउटा प्रपोजल भयो ल। अब अहिले त्यो शुक्रबार आउनुभन्दा अगाडिको लागि सबै स्टुडेन्टले नि त्योभन्दा अगाडि नै एउटा जे मन लाग्यो त्यही आफ्नो हिसाबमा, अहिलेको लागि फ्री ह्यान्ड स्केच भनेको रुलर मतलब स्केलहरू युज गर्न पाइएन होइन, फ्री ह्यान्ड नै जे भए पनि आफ्नो हिसाबमा एउटा स्केच गरेर द्याट्स बेस्ट लाइन कि हाम्रो बिफोर मतलब भनौँ न हामीले त्यो फ्री ह्यान्ड स्केचिङको लेसन लिनुभन्दा अगाडि अहिले हामीले चाहिँ नि स्केच कसरी गर्छौँ भनेर एउटा स्केच गरेर एकजना कसैकोमा पठाएर नि त्यो सेसन सुरु गर्नुभन्दा अगाडि एकचोटि द्याट दिस इज आवर बेस्ट लाइन भनेर डेमोन्स्ट्रेट गरौँ न। हुन्छ सर, मैले भनेको बुझ्यो होइन? हजुर। अहिले जसले पनि स्केच गरेर यसो मोबाइलले फोटो खिचेर एकजना जसकोमा पठाए पनि भयो। यो हामी पर्सि शुक्र मतलब फ्री ह्यान्ड स्केचको सेसन सुरु गर्नुभन्दा अगाडि अहिलेको हाम्रो बेस्ट लाइन चाहिँ नि यो हो। नाउ यसबाट चाहिँ नि हामी अब साँच्चैकै राम्रै, किनभने प्रडक्ट त लेखिहाल्ला, नलेखे पनि बुझिहाल्ला हामीले यो बनाउन खोजेको भनेर। हुन्छ
हुन्छ हुन्छ म यहीँबाट साथीहरूलाई पनि रिक्वेस्ट गरेँ आज मन्डे भयो वेडनेसडेसम्ममा चाहिँ म आफू पनि गरिराख्छु अझ साथीहरूले पनि यो कुरामा वर्कआउट गरेर वेडनेसडेसम्म कुनै स्केच आफ्नो बेस्ट लाइन देखाउनको लागि भोला सरले भने जसरी नै कोही स्केच मलाई वेडनेसडेसम्म पठाइदियो भने चाहिँ मैले तेज सरलाई त्यो वेडनेसडे पठाएँ सरले पनि त्यो हेर्नलाई टाइम पनि पुग्छ फ्राइडेको लागि मैले त्यो पनि रिक्वेस्ट गरेँ सबैलाई है यहीँबाट हद्द भयो भने वर्स्ट केसमा इट विल बी जस्ट अ कार्टुन तर कार्टुन हेज अ मच मोर भ्यालु प्रोडक्ट भन्दा होइन डोन्ट बी अफ्रेड होइन तपाईँलाई जे मन लाग्छ त्यो स्केच गर्ने किनभने कहिलेकाहीँ स्कुलमा हुँदाखेरि सुरुमा पढाउँदाखेरि बच्चालाई टिचरहरूले मेरो फोटो बनाइदियो भन्छ जे पाइदियो बनाउँछ कि बच्चाहरूले किन उसले जान्दै जान्दैन नि त होइन तर त्यो फोटोहरूलाई चाहिँ नि इट्स भेरी प्रेसियस भनेर टिचरले राख्छ अनि सिकाइसकेपछि पछि चाहिँ ए यो बच्चाले राम्रो मेरो फोटो बनायो भन्ने हुन्छ है यो चाहिँ नि मेरो मैले राम्रो जाने छैन भनेर चाहिँ नि यु सुड नट हेजिटेट हुन्छ हुन्छ अब प्रवीणले के भन्नु खोज्छ हेलो एभ्रिवान मेरो पनि यसमा चाहिँ एउटा सरलाई रिक्वेस्ट गर्न चाहन्छु कस्तो भनेदेखि हामी अहिले भर्खर यो स्केचिङ सम्बन्धी हामी सिक्दैछौँ फर्स्ट पेजमै छौँ भनौँ न अब हजुरहरूले भन्नुहुन्छ अनि हामी त्यसबाट हाम्रो त्यताबाट आइडियाहरू जेनेरेट हुन्छ अनि अर्को कुरा चाहिँ मोडर्न र ट्रेडिसनल कुरा चलिरहँदाखेरि चाहिँ हाम्रै पूर्वीय सभ्यतालाई चाहिँ एउटा हामीलाई चाहिँ मोटिभेट गर्ने खालको होइन पूर्वीय सभ्यताहरूले चाहिँ आर्टमा चाहिँ हामीलाई मोटिभेट गर्ने खालको भनेदेखि चाहिँ हाम्रै कन्सेप्टहरू हाम्रै ट्रेडिसनल्ली भएको कुराहरूलाई चाहिँ फ्युचर डेजहरूमा चाहिँ हामीले निकाल्न सक्यौँ भनेदेखि चाहिँ मोडर्नाइजेसन भन्दा हाम्रोबाट नै बढी कुरा सिकिन्छ र त्यो अझै फ्युचर हुन्छ जस्तो लाग्छ मलाई चाहिँ हुन्छ हामी यसमा पनि वर्कआउट गर्छौँ अरू साथीहरूको के छ अरू साथीहरूको केही छ भने प्लिज भनौँ हामी 1 मोर मिनट कुरौँ अनि त्यसपछि चाहिँ म सरलाई पछि पनि लिस्टहरू पठाउँछु नि सबै स्टुडेन्ट्सहरूको गरेर हुन्छ अभिषेक हुन्छ अभिषेक हुन्छ क्लोज गरौँ त्यसो अब हुन्छ सर हुन्छ आजको सेसन चाहिँ एन्ड गरौँ अब हामी फेरि पनि सबैजना फ्राइडे भेट्छौँ चिरञ्जीवी सरलाई फेरि पनि थ्याङ्क यू आजको सेसनको लागि हामीलाई बेस्ट फाउन्डेसन बनाइदिनु भयो प्रोडक्ट डिजाइनको इम्पोर्टेन्स प्रोडक्ट लाइफ साइकलको कुराहरूदेखि लिएर सानो एउटा कुर्सीमा कसरी मोडिफाई गर्ने कन्करेन्ट इन्जिनियरिङको कुराहरू भयो त्यो सबै भइसकेपछि आई होप फ्राइडे पछि चाहिँ हामी अलिकति इनडेप्थ जान्छौँ इन्टरेक्टिभ सेसनहरूमा जान्छौँ त्यही भन्दै आजको सेसन चाहिँ म एन्ड गर्छु सबै एटेन्डिजहरूलाई थ्याङ्क यू सी यू हेभ अ गुड डे धेरै धेरै धन्यवाद छ अभिषेक थ्याङ्क यू एभ्रिवान